हुन्छ तपाईहरु सबैलाई म एम पृथक खनालको तर्फबाट नमस्ते गुड मर्निङ डिएक्सन र विशेष गरेर मैले धन्यवाद दिनुपर्छ यो संसारको सृष्टि गर्ने गॉड ईश्वरलाई अनि डाक्टर लिम्सियोजिनलाई डाक्टर लिम्सियोजिन जस्तो व्यक्तित्व जन्माउनु हुने गॉडलाई त हामीले जहिले नै धन्यवाद दिनुपर्छ र डाक्टर लिम को सृष्टि उहाँले गर्नुभयो र डाक्टर लिमले हामीलाई एउटा यस्तो प्लेटफर्म दिनुभएको छ जुन प्लेटफर्मबाट आज तपाईँ हामी विश्वका विभिन्न कुनामा रहेर पनि जोडिएर भलाकुसारी गर्न पाएको छौँ एकले अर्काको अनुभव सेयर गर्न पाएको छौँ साटासाट गर्न पाएको छौँ त्यसकारणले हामीले डाक्टर लिमलाई हृदयबाटै धन्यवाद दिनुपर्छ र हाम्रो इन्टरनेसनल मार्केटिङ डाइरेक्टर आशिष जसनी सर जसले यो जुम मिटिङलाई विशेष गरेर ठुलो योगदान दिनुभएको छ ठुलो सपोर्ट गर्नुभएको छ आज हाम्रो प्रमोद सरले अनवरत रूपमा यसलाई कन्टिन्यू गर्नुभएको छ यसमा हाम्रो आशिष जसनी सरको प्रत्यक्ष अप्रत्यक्ष रूपमा नै एकदमै ठुलो देन छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यस्तै गरेर हाम्रो कन्ट्री म्यानेजर विजय सर उहाँले पनि एकदमै सपोर्ट गर्नुभएको छ र विशेष गरेर हामी तपाईँ सबैको अभिभावक संसारकै सबैभन्दा कान्छो उमेरमा एउटा इतिहास रत्न सफल व्यक्ति नेपालकै फर्स्ट क्राउन एम्बेसेडर अथवा नेपालीहरूकै फर्स्ट क्राउन एम्बेसेडर मिनाराम खड्का सरलाई पनि म एकदम हृदयबाट धन्यवाद दिन चाहन्छु उहाँ हामी सबैको अभिभावक बनिसक्नु भएको छ अब उहाँले एउटा क्राउन हैन एकदम शिखरमा रहेर तपाईहरु हामीलाई सजेस्ट गर्नुहुनेछ दोहोर्याउनुहुनेछ सिकाउनुहुनेछ बुझाउनुहुनेछ उहाँ हामी सबैको अभिभावक हुनुहुन्छ यस अर्थमा पनि हामीले उहाँलाई सधैँ सम्झनु पर्छ त्यस्तै गरेर यो जुमलाई कन्टिन्युटी त हाम्रो प्रमोद सरले दिइरहनु भएको छ तर ब्याक सपोर्टमा धेरै साथीहरू हुनुहुन्छ यसका आयोजक टिमका साथीहरू सञ्चालक टिमका साथीहरू जति पनि हुनुहुन्छ पर्दा पछाडि पर्दा अगाडि सबैजनालाई म एकदमै धन्यवाद दिन चाहन्छु र बाँकी यहाँ उपस्थित सबैजना र मेरा बिजनेस पार्टनरहरू जो जति हुनुहुन्छ यहाँ हुनुहुन्न सबैजनालाई म मेरो हृदयबाटै धन्यवाद दिन चाहन्छु अनि मलाई जन्माउने मेरी आमा बुबा सबैलाई थ्याङ्क यू ओके आज तपाईहरुको माझमा म उपस्थित भएको छु यो एउटा अपर्च्युनिटी मैले पनि पाएको छु मैले आफूले पाएका अनुभवहरू खोज्दाखेरि भेटेका केही नयाँ नौला कुराहरू कति त पुरानै पनि हुन सक्छन् हजुरहरूलाई थाहा भएकै कुराहरू पनि दोहोरिन सक्छ तर पनि आजको यो जुन मिटिङ आजको यो कुराकानी अवश्य पनि विशेष प्रकारकै हुनेछ म विश्वास दिलाउन चाहन्छु र अलिक डिफरेन्स टाइपको पनि हुन सक्ला म यति मात्रै तपाईहरुलाई भन्न चाहन्छु तपाई जति समय मसँग रहनुहुन्छ आफ्नो लागि सिरियस बन्दिनु होला बस आफ्नो लागि सिरियस बन्दिनु होला अनि आफ्नो लागि सिरियस बन्दा तपाईलाई मनमा लागेका कुराहरू छोएका कुराहरू वाउ भएका कुराहरूलाई चाहिँ हजुरहरूले आफ्नो जीवनमा एप्लाई गर्ने कोसिस गर्नु होला छिटो ढिलै हुन्छ तर राम्रो हुन्छ आज मलाई प्रमोद सरले दिनुभएको टपिक छ सफलताका लागि प्रकृतितिर फर्कौं ब्याक टु द नेचर फर सक्सेस हामीले सफलताका कुराहरू त धेरै सुनिसक्यौं धेरै पढिसक्यौं विभिन्न जुम मिटिङ विभिन्न बुक सेमिनार आदि इत्यादिमा हामीले क्लास लिँदाखेरि
कसरी सफल बन्न सक्ने, सफलताका यतिवटा टिप्स, सफलताका उतिवटा टिप्स है। यो धेरै धेरै सफल बन्नको लागि चाहिने फर्मुला आदि इत्यादि धेरै कुराहरू हामीले सुनिसकेका छौँ, जानिसकेका छौँ। मैले पनि धेरै नै स्टडी गरेँ यसको विषयमा। तर पनि मैले खोज्ने क्रममा खोज्दै जाँदा एकदमै यसलाई चाहिँ समरीमा लिएर जाँदा अथवा समग्रमा लिएर जाँदा सफलताको राज, रहस्य मैले पत्ता लगाएँ। जुन राज छ नि, जुन रहस्य छ सफलताको, फेरि कस्तो किसिमको सफलता भने एभरग्रिन सक्सेस भन्छ नि, सधैँभरि हरियो बनिरहनु। हामीले कतिपय ठाउँमा गार्डनहरूमा देखेको छौँ, एउटा सिजनमा पत्ता झर्छ अनि फेरि पलाउँछ। त्यस्तो रुख पनि देखेका छौँ र कतिपय रुखहरू देखेका छौँ कहिले पनि त्यो रुखको पत्ताहरू पुरै झर्दैन, एभरग्रिन हुन्छ। हामीलाई त्यस्तै खालको बिरुवा मनपर्छ प्राय। र तपाईँ र मेरो सफलता पनि एभरग्रिन बनोस्, यो म चाहन्छु। हजुरले पनि अवश्य त्यही चाहनु भएको होला। र त्यो एभरग्रिन सक्सेसनेस हैन, यो हरियो सफलता, ग्रिन सक्सेस चाहिँ, त्यसको चाहिँ रहस्य मैले यो 17 वर्षको दौरानमा पत्ता लगाएँ। अनि म एकदम खुसी छु, म आनन्दित छु। हिजो म सफलताका लागि जति भड्किन्थेँ अब भड्किँदिनँ, किनकि मैले त्यो की, त्यो रहस्य पाएको छु। अब म भड्किँदिनँ। यो मैले पाएको रहस्यलाई तपाईहरुको अगाडि पस्किन गइरहेको छु। त्यस कारणले पनि अलिकति सिरियस बन्दिनु होला, आफ्नो लागि सिरियस बन्दिनु होला। मैले पत्ता लगाएको सफलताको रहस्य, यहाँबाट सुरु गरौँ अब। यदि तपाईसँग डट पेन र नोटबुक छ भने लेख्न सक्नुहुन्छ। मसँग स्लाइड छैन। म प्राय स्लाइड प्रयोग गर्दिनँ पनि, कुनै बेला कथाले मागिहाले, इम्पोर्टेन्ट नगरी नहुने स्थिति आए ठिकै छ, नत्र स्लाइडमा भन्दा मलाई चाहिँ यसरी सहज हुन्छ। जसरी सहज हुन्छ म त्यसरी नै गर्ने हो। यदि हजुरहरूलाई अप्ठ्यारो परेको भए म सरी, माफी माग्न चाहन्छु है। सबैले आफ्नो सजिलो खोज्छन् हैन, मैले मेरो सजिलो खोजेँ। हजुरलाई पर्न गएको अप्ठ्यारोमा म सरी भन्न चाहन्छु। तपाईले लेख्न सक्नुहुन्छ। म बुझ्ने तरिकाले भन्छु, म स्पिडली जाँदिनँ। प्रष्ट रूपमा तपाईहरुलाई लेख्न र बुझ्न सजिलो हुने गरी म बताउन चाहन्छु। त्यही कारणले तपाईहरुले लेख्न सक्नुहुन्छ। मैले पत्ता लगाएको सफलताको राज अथवा रहस्य। डाक्टर लिन्सियोजिनको जीवनकालका घटनाहरूको विषयमा जब मैले अध्ययन गर्ने मौका पाएँ, एकदमै माइक्रो स्टडी, एकदमै सूक्ष्म अध्ययन जब डाक्टर लिन्सियोजिनको विषयमा मैले गरेँ, त्यहाँबाट पाएँ मैले सफलताको राज। हामीले संसारका धेरै सफल व्यक्तिहरूको जीवनी पढ्यौँ बुक मार्फत, विभिन्न इन्टरनेसनल राइटरहरूले लेखेको बुक मार्फत, इन्टरनेसनल लिडर ट्रेनरहरूले दिएको ट्रेनिङ मार्फत हामीले विभिन्न ठाउँका विभिन्न सफल व्यक्तिहरूको जीवनी पढ्यौँ, बुझ्यौँ, सुन्यौँ र त्यहाँबाट पनि कतिपय फर्मुलाहरू, राजहरू हामीले पत्ता लगायौँ होला। तर मैले चाहिँ एकदमै नजिकैको व्यक्ति, जसलाई भेट्न सकिन्छ, छुन सकिन्छ, सँगै बस्न सकिन्छ, प्रश्न जिज्ञासा राख्न सकिन्छ, उहाँबाट नै मैले राज खोजेँ। त्यो नै मेरो लागि एकदमै ट्रु, एकदमै ओरिजिनल, अर्ग्यानिक महसुस गरेँ। त्यस कारणले पनि म एकदमै कन्फिडेन्ट छु र म ढुक्क छु कि सफलताको लागि हामीले हजारौं व्यक्तित्वहरूको किताब पढिरहनु भन्दा पनि आफ्नै कम्पनीका फाउन्डर, जो हाम्रो गुरु पनि हुनुहुन्छ, हाम्रो टिचर्स हैन, हाम्रो चाहिँ गार्जियन्स पनि हुनुहुन्छ, सबै कुराको धनी हुनुहुन्छ उहाँ हाम्रो निम्ति।
एकदमै नजिक हुनुहुन्छ उहाँ हामीसँग। उहाँ सक्सेस पर्सन हो, तपाईँ हामीलाई थाहा छ। यतिवटा देशमा बिजनेस छ, यतिवटा अवार्डहरू चाहिँ डिएक्सन कम्पनीले पाएको छ भनेर हामीले बार बार भनिरहेका छौँ भने हामी नजिकैका त्यस्ता व्यक्तित्वको जीवनकालका हरेक खण्डहरूको बारेमा किन स्टडी नगर्ने, किन नबुझ्ने? डाक्टर लिम्सियोजीले पाउनुभएको सफलताको राज के रहेछ त त्यो किन स्टडी नगर्ने? त्यस कारणले मैले स्टडी गरेँ र म आजबाट हजुरलाई पनि यो बिन्ती गर्छु कि तपाईँले पनि डाक्टर लिम्सियोजीको यो यात्रा, यो सफलताको राजको विषयमा खोज्नुहोस् भनेर म एकदम अनुरोध गर्न चाहन्छु। किनभने कस्तुरीले बास्ना आफैसँग बोकेर, त्यो बास्ना कहाँबाट आयो भनेर खोजेर हिँड्छ अरे, तर वास्तवमा त्यो सुगन्ध त उसँगै हुन्छ अरे। हामीसँगै हुनुहुन्छ सफलताको राज देखाइदिने व्यक्ति, हामीसँगै हुनुहुन्छ कसरी सक्सेस बन्न सकिन्छ भनेर दिन रात हामीलाई चाहिँ गाइड गर्ने व्यक्ति जो हाम्रै कम्पनीको फाउन्डर हुनुहुन्छ। हामीसँगै छ त्यो सुगन्ध, तर हामी बाहिर खोज्दैछौँ भने हामी एकदमै सफल त बनाउला तर एभरग्रिन सक्सेस बन्न गाह्रै पर्ला डिएक्सन मार्फत। यो मैले पत्ता लगाएको कुरा, यो मैले बुझेको कुरा, यो मैले जानेको कुरा, त्यही भएर तपाईँहरूलाई सेयर गरेको, जान्ने भएर सिकाएको होइन। त्यसरी नबुझिदिनु होला, किनकि म हजुरहरूबाट सिक्छु अनि जे कुरा जान्दछु त्यसलाई म सेयर गर्छु, तर सिकाउँदिनँ। यो मेरो पहिल्यैदेखि मैले तपाईँहरूलाई भन्दै आएको पनि छु, जतिजनालाई थाहा छ, जतिजनाले सुन्नु भएको छ। र म चाहिँ जे कुरा मेरो स्टडीले मैले पाउँछु, मैले भोगेको कुराहरू, मैले सिकेको कुराहरू, मैले जानेको कुराहरू हजुरहरूलाई मैले सेयर गरेको मात्रै हो। र यो यदि तपाईँलाई चित्त बुझ्छ भने आजदेखि उपरान्त हामीले कस्तुरीले जस्तो सफलताको राज खोज्नको लागि बाहिर भौतारिरहन जरुरी छैन। कस्तुरीले जस्तो बास्नाको खोजी जुन बाहिर उसले चाहिँ खोज्छ, त्यस्तै हामीले सफलतालाई बाहिर खोज्न जरुरी छैन, डाक्टर लिम्सियोजिन भित्र खोजौँ। आज डाक्टर लिम्सियोजिन किन एभरग्रिन सक्सेस हुनुहुन्छ? कारण के हो? उहाँले के गर्नुभयो, उहाँले गर्दै जाँदा कस्ता कस्ता समस्याहरू भोग्नुभयो, ती सबै कुराहरू तपाईँ हामीले स्टडी गर्दै गयौँ र त्यसलाई अभ्यास गर्दै गयौँ भने हामी अवश्य पनि डिएक्सनको सिस्टम र कल्चर मार्फत एभरग्रिन सक्सेस बन्न सक्छौँ भन्ने राज मैले त्यहाँभित्र पाएँ। र मैले पाएका चिजहरू सबै यहाँबाट बताइदिएँ भने हजुरको फेरि काम रहँदैन। हजुरलाई पनि म काम अराउन चाहन्छु। के रहेछ त त्यो राज? तपाईँले आफै खोज्नु होला। एकदमै अहिलेसम्म जति थाहा पाउनु भएको छ एकदमै कम थाहा पाउनु भएको छ। यदि तपाईँले डाक्टर लिम्सियोजिनको माई जर्नी भन्ने बुक पढ्नु भएको छ भने अलिक बढी थाहा पाइसक्नु भएको छ। अब तपाईँ डाक्टर लिम्ससँगै उठबस गर्नुभयो केही समय भने म्याक्सिमम थाहा पाउनुहुनेछ। अनि थाहा पाएका कुराहरूलाई तपाईँले आफ्नो जीवनमा एप्लाई गर्नुभयो भने वास्तवमै थाहा पाउनुहुनेछ। अनि तपाईँ सफलताको निमित्त भड्किनु हुने छैन। मेरो मात्रै टिम, अर्काको टिम खल्ली बल्ली भन्नु हुने छैन। पेस्ट बेच, पेस्ट बेच, साबुन बेच, साबुन बेच, जसरी पनि बेच, जसरी पनि क्राउन एम्बेसेडर बन्नै पर्छ, क्राउन डायमन्ड बन्नै पर्छ, नत्र हुँदैन पनि भन्नु हुने छैन। किनभने डाक्टर लिमले सधैँ भन्नुहुन्छ बेच्ने होइन, अरूलाई किनाउने होइन, चिनाउने गर्नुपर्छ। बेच्न जरुरी छैन, तिमीले आफूले प्रयोग गर, युज गर, अनि त्यही युज गर्दा पाएको अनुभवलाई सेयर गर। आफै किन्छन्, तिमीले बेच्न जरुरी छैन भनिरहनु भएको छ उहाँले। अनि तिमीलाई क्राउन डायमन्ड, क्राउन एम्बेसेडर त डिएक्सनको सिस्टम छ नि, त्यसले आफै दिँदै जान्छ नि, किन हात्तिन्छौ? डाक्टर लिमले त्यही भन्नुहुँदो रहेछ। सँगै बसेर हामी उहाँसँग केही समय बितायौँ भने उहाँले त्यही भन्नुहुँदो रहेछ। ओके, अब अर्को राज तपाईँहरूलाई बताइदिन चाहन्छु। डाक्टर लिम्सियोजिन एभरग्रिन सक्सेस बन्न सफल हुनुभएको अर्को राज छ, एकदमै महान राज। यसलाई तपाईँ हामीले भुलेर पनि मान्दैछौँ, नमानेर पनि मान्न बाध्य छौँ, तर पनि त्यसलाई बुझ्न सकेका छैनौँ। कतिजना त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ होला, कतिजनाले बुझ्नु भएको छ होला।
मैले त भर्खरै बुझेँ, त्यो भएर बा हजुरहरूले पनि बुझ्नु भएको छैन कि भन्दैछु, बुझ्नु भएको छ भने माफ गर्नु होला। ओके, डाक्टर लिम्सियोजिनको सफलताको राज भनेकै ब्याक टु द नेचर, प्रकृतितिर फर्कनु। डाक्टर लिम्सियोजिन धेरै वर्ष अगाडिदेखि प्रकृतिको नियममा चल्नु हुँदो रहेछ। त्यही प्रकृतिको नियमले नै उहाँलाई सफल बनाएको रहेछ। यसको बारेमा स्टडी गर्नु होला। एउटा राज, महत्त्वपूर्ण राज आज मैले हजुरहरूलाई पस्किदिएँ। डाक्टर लिम्सियोजिन सफल बन्नुको राज, एभरग्रिन सक्सेस बन्नुको राज, दिन प्रतिदिन उहाँ विश्वमा युग पुरुषले चिनिनुको राज, इम्साम जस्तो एउटा इन्टरनेसनल संस्था जसले चाहिँ संसारका कुपोषण लागेका बच्चाहरूलाई कुपोषणबाट मुक्त गराउने अभियानमा जुटेको एउटा संस्था, जुन संस्थाको चाहिँ आज उहाँ एम्बेसेडर बन्न सफल हुनुभएको छ, त्यो राज डाक्टर लिम्सियोजिनका हरेक सफलताका राज मध्ये एउटा पावरफुल राज हो ब्याक टु द नेचर, प्रकृतितिर फर्कनु। र मैले अघि पनि भने, फेरि दोहोऱ्याउँदैछु, उहाँ धेरै वर्ष अगाडिदेखि प्रकृतिसँग हुनुहुन्छ, प्रकृतिको नियममा चल्नुहुन्छ। त्यही भएर त डिएक्सएनको मार्केटिङ सिस्टम उहाँले प्राकृतिकमय बनाइदिनु भएको छ, कल्चर पनि प्रकृतिमय बनाइदिनु भएको छ। किनभने प्रकृतिले हामीबाट लिनुभन्दा धेरै दिने काम गर्छ। डिएक्सएन कम्पनीको सिस्टमले पनि आफूले केही पाउनु छ भने आफ्ना मुनिका साथीभाइहरूलाई दिनुपर्छ, हेल्प गर्नुपर्छ। हामीले जानेको हरेक कुराहरू उहाँहरूलाई सिकाउनुपर्छ, सेयरिङ गर्नुपर्छ। उहाँहरूलाई हामीले जति स्ट्रङ बनाउन सक्यौँ, जति ट्यालेन्ट बनाउन सक्यौँ, उहाँहरूको प्रगति त्यति नै हुन्छ। जति उहाँहरूको प्रगति हुन्छ, हाम्रो प्रगति पनि त्यति नै हुन्छ। त्यो भएको कारणले डिएक्सएन कम्पनीको सिस्टमलाई हामीले भन्न सक्छौँ प्रकृतिमय छ। विचार गर्नुभएको होला, तपाईँहरूले पनि याद गर्नुभएको होला। अप्राकृतिक सिस्टमले जहिले पनि आफू माथि उठ्न सयौंजनालाई तल दबाउनु पर्छ भन्छ। हामीले याद गरेका होलाौँ, हाम्रै बुबा आमाले पनि दुईटा कुरा बोल्ने गर्नुहुन्छ प्राय गरेर। सबैका बुबा आमाले होइन होला, तर प्राय म्याक्सिमम बुबा आमाले। हाम्रो गाउँ समाजमा त्यस्तै चलन छ, हाम्रो समाज त्यस्तै छ। गलत काम गर्नु हुँदैन, ढाँट्नु हुँदैन, छल्नु हुँदैन, ठग्नु हुँदैन, अरूलाई मद्दत गर्नुपर्छ है छोरा छोरी भनेर पनि भन्नुहुन्छ होइन। तर फेरि के पनि भन्नुहुन्छ भने, हेर केटा, आफू माथि उठ्नु छ भने दुई चार जनालाई तल पार्नै पर्छ पनि भन्नुहुन्छ। फेरि अहिलेको जमाना भनेको यस्तो छ, दुई चार जनालाई नठेलिकन आफू माथि पुगिँदैन भन्नुहुन्छ। यो चाहिँ अप्राकृतिक सिद्धान्त रहेछ। त्यस कारणले आज यहाँ खालि लडाउने र ठेल्ने प्रतिस्पर्धामा सफलता खोज्दैछन् साथीहरू। हिजो मैले पनि गरेँ, लडाउने सिद्धान्त लिएर सफलता खोज्दै हुँदा मैले सक्नेलाई त म लडाउँछु, तर मलाई लडाउन सक्नेले त फेरि मलाई लडाउँछ नि। अनि यो लडाउने र लड्ने, उठ्ने र फेरि लडाउने, लड्ने, उठ्ने र लड्ने, लडाउने गर्दा गर्दै बुढो भइँदो रहेछ। अनि त्यसपछि हामीले आफ्नो सफलता कहिल्यै प्राप्त गर्दो रहेन रहेछौँ। अनि बुढेसकालमा निन्द्रा नलाग्नुको एउटा ठुलो विराम चाहिँ त्यही हुँदो रहेछ, मैले केही गर्न सकिनँ, फल्नाले लडायो मलाई, मैले केही गर्न सकिनँ। यो चाहिँ अप्राकृतिक सिद्धान्त रहेछ। त्यस कारणले यहाँ एक दुईजना विनर बन्न सक्छन्, हजारौं जना चाहिँ यहाँ के बन्न सक्छन्, दुखी, पीडित, असफल बन्न सक्छन्। तर डिएक्सएनको सिस्टम हेर्नुहोस् त, नेचुरल सिस्टम छ, विन विन थ्योरी छ। त्यहाँ सबैजना त्यहाँ चाहिँ सफल बन्न सक्छौँ। कहाँ? डिएक्सएनमा। कसले बनायो?
डाक्टर लिम्सियोजिनले के को आधारमा बनाउनु भयो? प्रकृतिको आधारमा, नेचरको सिद्धान्त अनुसार उहाँले यो सिस्टम बनाउनु भयो। यहाँ हामी सबै जित्न सक्छौँ। किन? तपाईँ यो प्रकृतिमा रहेर तपाईलाई चाहिँ कम्ती अक्सिजन, मलाई चाहिँ बढी अक्सिजन प्रकृतिले कहिले दिएको छ र? छैन। तपाईलाई चाहिँ अनाज कम्ती, मलाई चाहिँ अनाज धेरै भन्ने छ र? पानी कम्ती, पानी धेरै भन्ने छ र? प्रकृतिले कहिले छुट्याएको छ र? छैन। यसकारण डिएक्सनको सिस्टमले पनि तपाईँ र मलाई छुट्याएकै छैन। जसले डिएक्सनको सिस्टमलाई बुझेर अगाडि बढ्न चाहन्छ ऊ त विनर बन्छै बन्छ, क्राउन डायमन्ड बन्छ, क्राउन एम्बेसेडर बन्छ, डबल डायमन्ड बन्छ, ट्रिपल डायमन्ड बन्छ। जसले डिएक्सनको कल्चर एन्ड सिस्टमलाई स्वीकार्दैन, मन पराउँछ तर अल्छी गर्छ, त्यो सिस्टमभन्दा बाहिर जान खोज्छ, धेर बाठो हुन खोज्छ, यसको मतलब त्यस्तो व्यक्तिहरू डिएक्सनमै पनि असफल छन्, निराश छन्। प्रकृतिमा पनि त त्यही हो। जसले प्रकृतिलाई म जित्छु भन्छ, जसले प्रकृतिलाई बेवास्ता गर्छ त्यो दुखी छ। तर जसले प्रकृतिको सिद्धान्तलाई लिएर अगाडि बढ्छ त्यो खुसी छ। बर्खामा पानी आउँदा पनि पानीसँग रिसाउनु भनेको चाहिँ प्रकृतिको विरुद्ध जानु हो। घाम लाग्छ, घाम लाग्दा घामसँग रिसाउनु पनि प्रकृतिको विरोधी बन्नु हो। हामीले प्रकृतिको नियमलाई मान्न सक्नुपर्छ। त्यसरी नै डिएक्सन कम्पनीको सिस्टम एन्ड कल्चरलाई हामीले मान्न सक्नुपर्छ। ढिलै होस् तर विनर बनिन्छ। यो प्रकृतिको नियम हो। डाक्टर लिम्सियोजीले प्रकृतिलाई जब बुझ्नुभयो त्यस पछाडि उहाँले हरेक क्रियाकलाप प्रकृतिको नियम अनुसार गर्दै जानुभएछ। अनि त्यसै अन्तर्गत डिएक्सन कम्पनी को माध्यमबाट तपाईँ र मलाई पनि ब्याक टु द नेचर बनाउँदै हुनुहुन्छ, अनुरोध गर्दै हुनुहुन्छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी ब्याक टु द नेचर बन्दैछौँ। आजबाट साँच्चै हो कि के हो जस्तो लाग्यो भने यसलाई स्टडी गर्नु होला। हामी ब्याक टु द नेचर हुँदैछौँ कि छैनौँ? हुनुपर्छ। ओके, खान पिउन, बोल्न र काम गर्न जानौँ, जीवन बदलिन्छ। तपाईले लेख्न सक्नुहुन्छ यसलाई। खान पिउन, बोल्न र काम गर्न जानौँ, जीवन बदलिन्छ। जीवन बदल्नको लागि किताब पढेर मात्रै पनि हुँदैन। डिएक्सनमा पेस्ट र साबुन बेचेर मात्रै पनि हुँदैन। सेमिनार, ट्रेनिङ, जुम मिटिङमा बसेर धाएर मात्रै पनि हुँदैन। गुड मर्निङ डिएक्सन, डिएक्सन नम्बर 1 भनेर मात्रै पनि हुँदैन। जीवन बदल्नका निम्ति तपाईँ र मैले खान पिउन, बोल्न र काम गर्न जान्नु पर्दो रहेछ, जो डाक्टर लिम्सियोजिनले गर्नुहुन्छ। डाक्टर लिम्सियोजिनलाई खान पिउन एकदम मजाले आउँछ। डाक्टर लिम्सियोजिनलाई बोल्न मजाले आउँछ। डाक्टर लिम्सियोजिनलाई काम गर्न मजाले आउँछ र उहाँ काम गरिरहनुहुन्छ। 12 बजे रातिसम्म काम गर्नुहुन्छ, 1 बजे रातिसम्म काम गर्नुहुन्छ, तर 4 बजे नै उठ्नुहुन्छ र पनि उहाँ के हुनुहुन्छ? हेल्दी हुनुहुन्छ। कसरी हेल्दी हुनुभयो त भन्दा खान र पिउन उहाँलाई आउँछ, हामीलाई आउँदो रहेन रहेछ। यदि खान पिउन, बोल्न र काम गर्न यदि हामी जान्ने हो भने, अथवा खान पिउन, बोल्न र काम गर्न यदि हामी सिक्न चाहन्छौँ भने हामी ब्याक टु द नेचर बन्नै पर्छ। प्रकृतितिर फर्कनै पर्छ। प्रकृतिको सिद्धान्तमा चल्नै पर्छ। यो आज मैले भने हजुरलाई झझल्को लाग्दै होला। पहिला पहिला हाम्रा बाजेहरूले पनि भन्नुहुन्थ्यो, तर उहाँहरूले ढङ्ग पुर्याएर भन्नु भएन होला, प्रमाण पुर्याएर भन्नु भएन होला। त्यतिखेर हामीले खोजेनौँ होला, जानेनौँ होला, उहाँहरूलाई पनि त्यति धेरै थाहा थिएन होला। तर पनि केही न केही कुरा तपाईँ र मलाई भन्नुभएको थियो, प्रकृतितिर फर्किनुपर्छ अथवा प्रकृतिलाई माया गर्नुपर्छ। रुख बिरुवा मास्नु हुँदैन है बाबु हो, जङ्गल फाँड्नु हुँदैन है बाबु हो त पक्कै भन्नुभयो होला नि।
त्यही हो, प्रकृतितिर फर्किनुपर्छ। अनि यस्तो चिज खानुपर्छ है, यसरी खानुपर्छ, यस्तो खानु हुँदैन है पनि भन्नुभयो होला नि, हो त्यही हो, ब्याक टु द नेचर। तर हामीले के गर्यौँ, उहिलेका कुरा खुइलेर गए भन्यौँ, हामीले उहाँहरूको कुरालाई मानेनौँ, अनि मकै र भटमास भुटेर खाने ठाउँमा चाउचाउ पकाएर खान थाल्यौँ, होइन? अनि हामीले दही मोही र पानी प्रशस्त पिउनु पर्ने ठाउँमा कोका कोला र फेन्टा खान थाल्यौँ। उहाँहरूले भन्दै हुनुहुन्थ्यो, मोही खाऊ, दही खाऊ, दुध खाऊ, घिउ खाऊ, पानी खाऊ। तर तपाईँ र मैले के गर्यौँ, कोका कोला र फेन्टा खायौँ। उहाँहरूले त हामीलाई ब्याक टु द नेचर भनिरहनु भएको रहेछ, तर हामीले जानेनौँ, हामीले मानेनौँ, हामी वेस्टर्न कल्चरतिर हामी पस्यौँ, हामीलाई टेलिभिजनले बिगार्यो। यस कारणले जे होस्, ढिलै भए पनि हामीले डिएक्सन कम्पनी पाएको छौँ। डाक्टर लिम्सियोजिन संसारकै उत्कृष्ट व्यक्तिहरूमध्येको एउटा व्यक्ति हामीले पाएको छौँ, जसलाई हामीले गुरु मानेका छौँ र हाम्रो गुरु हुनुहुन्छ उहाँ। र उहाँले जुन सिस्टम, जुन सिद्धान्तलाई पछ्याउनु भएको छ, त्यो नै हो ब्याक टु द नेचर, प्रकृतिको नियम र सिद्धान्त। र उहाँले जस्तोको तस्तै तपाईँ र मलाई डिएक्सन कम्पनी मार्फत दिन चाहनु भएको छ। र यो कुरालाई यदि तपाईँ र मैले फलोअप गऱ्यौँ भने हाम्रो जीवनमा निराशापन आउने छैन, हाम्रो जीवन बदलिनेछ। ओके, खान पिउन बोल्न र काम गर्न यदि हामीले जान्दछौँ भने, जान्यौँ भने हाम्रो जीवन बदलिन्छ। अब खान पिउन बोल्न र काम गर्न जान्नको निम्ति म थोरै सजिलो हजुरहरूलाई बनाइदिन चाहन्छु। म एकदमै सर्टकटमा तपाईँहरूलाई टिप्स दिन चाहन्छु। हजुरहरूले आफ्नो ठाउँबाट अध्ययन गर्नुहोला। यदि कुनै बेला मसँग पर्सनल कन्ट्याक्टमा केही जिज्ञासा प्रश्नहरू केही भए राख्नुहोला, सान्दर्भिक प्रश्न जिज्ञासाहरू हजुरको म मेसेज। थ्याङ्क यू, सुनिदिनु भयो यति बेलासम्म मजाले धैर्यताका साथ। म एक्लै बोलेकै छु। एकपटक म हात उठाइदिन अनुरोध गर्न चाहन्छु एकजना साथीलाई। मेरो भोइस पिउन बोल्न र काम गर्न, यदि खान पिउन बोल्न र काम गर्न जान्दछौँ भने संसारको कुनै पनि देशमा गएर कसैले हामीलाई फ्याँकिदियोस्, तर हामी सक्सेस बन्छौँ। त्यही पनि बिजनेस गरेर सक्सेस हुन्छौँ। खान पिउन बोल्न र काम गर्न जानेको छौँ भने हामी संसारको कुनै पनि देशमा कसैले लगेर छोडिदियोस्, तर हामी जुरुक्क उठेर बिजनेस नै गर्छौँ। हामी भोकले मर्दैनौँ, हामी बिजनेसम्यान नै हुन सक्छौँ। किन हामी बिजनेसम्यान बन्न सकेनौँ भन्दा हामी खान पिउन पनि जान्दैनौँ, बोल्न पनि जान्दैनौँ, काम गर्न पनि जान्दैनौँ। त्यही भएर त हामीलाई जागिर सजिलो लाग्छ नि। काम गर्न जान्दैनौँ, बोसले काम गर्न सिकाउँछ, अनि हामी जागिरको पछि लाग्छौँ। ओइ त्यो गर्छौँ, यसरी गर, त्यसरी गर्छौँ, नगर नगर नगर, फेरि गर्दैनौँ। भोलि आइज, जान्छौँ, भोलि नआइज, जाँदैनौँ। सबै उहाँले नै गाइड गर्नुहुन्छ, हामी त मेसिन जस्तो। तर तपाईँ हामीलाई खान पिउन बोल्न र काम गर्न आउँछ भने हामी आफै आइडिया निकाल्छौँ। हामी आफै आफ्नो आइडियालाई अर्को व्यक्तिसँग सेयर गर्छौँ। त्यसैलाई भनिन्छ बिजनेस। अनि हाम्रो वस्तु बेच्छौँ। हामीलाई त्यो नआएर नै आज हामी जबको पछाडि छौँ। यस कारणले खान पिउन बोल्न र काम गर्न जान्नुपर्छ। यो जान्यौँ भने हामी संसारको कुनै ठाउँमा गएर पनि दुःख पाएर बस्नु पर्दैन, हाम्रो जीवन बदलिन्छ। अब यसको निम्ति हामीले के गर्ने त भन्दा हामी ब्याक टु द नेचर, प्रकृतितिर फर्कनै पर्छ। अब प्रकृतितिर फर्कन त फर्कने, कसरी फर्कने? सामान्य फर्मुला छ, तपाईँले मान्न सक्नु पर्यो, जीवनमा एप्लाई गर्न सक्नु पर्यो, अलिअलि कष्ट बिहोर्न पनि सिक्नु पर्यो। दुखाइ हुन्छ, पोलाइ हुन्छ, एकदम गाह्रो लाग्छ, झर्को लाग्छ, त्यसलाई सहन सिक्नु पर्यो। यही हो प्रकृतिको नियम। थोमस एल्वा एडिसनले एउटा बिजुलीको बल्ब बाल्नको निम्ति कति पटक कोसिस गर्नुभयो? यदि उहाँले 979 पटक कोसिस गर्दा नबलेको बिजुलीको बत्ती बल्ब हजारौं पटकमा सक्सेस हुनुभयो।
979 पटक त कोसिस गर्नुभयो नि। यही हो प्रकृतिको नियम। तर हामी के गर्छौँ, दुईजना मान्छेलाई डिएक्सनको बारेमा भन्छौँ, पत्याउँदैन, अल्छी लाग्छ, रुममा आएर सुतिदिन्छौँ। 3जना 4जनासम्मलाई भन्छौँ, त्यसपछि झर्को लाग्छ, यस्तो काम यो मबाट हुँदैन भन्छौँ, छोडिदिन्छौँ। भइरहेको यही छ। हिजो तपाईँलाई पनि यही भइरहेको थियो, आज तपाईँको तलको साथीलाई पनि यही भइरहेको छ। अनि तलको साथीले काम नगर्दा तपाईँलाई रिस उठ्दो होला फेरि, किनभने हिजो तपाईँलाई त्यही भइरहेको बिर्सिसक्नुभयो नि त। त्यसरी बिर्सिनु हुँदैन। तलको साथीलाई पनि त हिजो तपाईँलाई जस्तै भएको हो नि। त्यतिखेर तपाईँको स्पोन्सरले तपाईँलाई प्रेम नगरेको भए आज तपाईँ यति स्ट्रङ बन्नुहुन्थ्यो, बन्नुहुन्न थियो। त्यस्तै गरेर तपाईँले तपाईँको तलको साथीलाई प्रेम गर्नुपर्छ यतिखेर। यही हो प्रकृतिको नियम। प्रकृतिले कहिले पनि तपाईँ र मलाई घृणा गर्दैन, प्रेम नै गर्छ। आज त्यही कारणले तपाईँ र म प्रकृतिको नजिक छौँ, प्रकृतिले नजिक राखेको छ। तर तपाईँ र मैले प्रकृतिलाई बिर्सिसक्यौँ, वास्तै गर्दैनौँ, उल्टै गाली गर्छौँ। प्रकृतिलाई मिच्नुसम्म मिच्छौँ, अनि बेला बेला प्रकृतिले आफ्नो अधिकार खोज्न खोज्दा अलिकति हामीलाई चोट पुग्छ, अनि प्रकृतिलाई नै गाली गर्छौँ, हो कि होइन भन्नुहोस्। मलाई त्यस्तो लाग्छ। डाक्टर लिम सियोजिनले डिएक्सन कम्पनी मार्फत जति पनि काम गर्नुभएको छ, प्रकृति प्रेमी काम गर्नुभएको छ। प्रकृति रिसाउने काम गर्नुभएको छैन। प्रकृतिले धन्यवाद दिने काम गर्नुभएको छ। आज यति राम्रो प्लेटफर्ममा तपाईँ र मलाई डाक्टर लिमले अधिकार दिनुभएको छ। यति मात्रै हो र 2% प्रफिट सेयरिङको अधिकारसम्म दिनुभएको छ। हामी डायमन्ड बन्छौँ। डायमन्ड बनिसकेपछि हामी जाँदै नगएको देशमा, हाम्रो टिम हुँदै नभएको देशमा डिएक्सन कम्पनीको बिजनेसको मुनाफाको पनि 2% तपाईँलाई दिन चाहनुहुन्छ डाक्टर लिम सियोजिनले। त्यो लिन चाहने नचाहने तपाईँको कुरा हो। त्यही हो प्रकृतिको सिद्धान्त। त्यही हो। तपाईँले बर्खामा धान रोप्नको निम्ति पानी सँगालेर कहाँ राख्नु भएको थियो? थिएन नि। तर तपाईँलाई प्रकृतिले पानी दिन्छ नि। सेम प्रोसेस हो। डाक्टर लिम सियोजिनले पनि त्यस्तो एउटा सिस्टम बनाइदिनु भएको छ। तपाईँ जुन ठाउँमा पुग्नुहुन्न, तपाईँको जहाँ एकजना पनि बिजनेस पार्टनर छैन, तर त्यो ठाउँबाट पनि तपाईँलाई कम्पनीले प्रफिट सेयरिङ दिन्छ, जसरी प्रकृतिले तपाईँलाई पानी दिन्छ। प्रकृतिको नियम, यो फर्मुला, यो नीति, यो नियमलाई डाक्टर लिम सियोजिनले आजभन्दा धेरै वर्ष अगाडिदेखि बुझेर मानेर अगाडि बढ्नुभयो। र तपाईँ र म आज डिएक्सन कम्पनीमा खुलेर हाँस्न पाएको छौँ। कोसिस गर्नुहोस्, अवश्य पनि हामी प्रकृतिको नियममा चल्न सक्छौँ। हिजोसम्म मलाई पनि थाहा थिएन, त्यो भएर म पनि अलिक हतारिन्थेँ, म पनि अलिक भित्र पीडा हुन्थ्यो, जल्थ्यो, आत्तिन्थेँ। तर जब यो कुरा थाहा पाएँ, त्यसपछि म एकदमै सलिन ढङ्गबाट अगाडि बढ्दैछु र म नआत्तिकन म प्रकृतिको नियमलाई पालना गर्ने क्रममा छु अहिले म। त्यो क्रममा मैले धेरै किसिमका चिजहरू गरिसकेको छु, कति कुराहरू गर्दैछु। समय आउँछ तपाईँहरूलाई बताउँछु र प्र्याक्टिकल्ली तपाईँहरूले मसँग गर्न पनि सक्नुहुन्छ, त्यो पनि समय आउँछ। यदि किप इन टचमा रहिरह्यौँ भने हजुरहरूले थाहा पाउनुहुन्छ। ओके, ब्याक टु द नेचर बन्नको लागि थोरै म तपाईँहरूलाई गर्न सक्ने कुरा बताउँछु। कोसिस गर्नु होला। कतिजना विदेशमा हुनुहुन्छ, कतिजना स्वदेशमा हुनुहुन्छ, कतिजनाले अर्काले पकाएको मेसको खाना खानुपर्छ, कतिजनाले आफै बनाउनु पर्छ, र कतिजनाले आफ्नो इच्छाको खाना बनाएर खान पनि पाउनुहुन्न, किनकि अर्को साथीले बुझेको छैन, झर्किन्छ होइन। मेरो रुम पार्टनरहरू, म पनि पहिला कतारमा थिएँ, मेरा रुम पार्टनरहरूले साह्रै पिरो खानुहुन्थ्यो, म त्यतिखेर पिरो खान्न थिएँ। मैले त्यतिखेरै डिएक्सन पाइसकेको थिएँ होइन। म पिरो खान्न थिएँ, अनि उहाँहरूलाई म भन्थेँ यो पिरो नलगाउनुहोस् न भन्थेँ। उहाँहरू मसँग रिसाउनुहुन्थ्यो, झर्किनुहुन्थ्यो। म चाहिँ नयाँ मान्छे, फेरि त्यो रुम पार्टनर नयाँ भर्खर गएको, उहाँहरू चाहिँ अगाडिदेखि जानुभएको, म त एउटा नयाँ मान्छे। फेरि मैले नै त्यसो भन्दा उहाँहरू अलि रिसाउनुहुन्थ्यो, पत्याउनुहुन्न थियो, मान्नुहुन्न थियो। अनि पिरो खाइदिनु पर्थ्यो उहाँहरूको कारणले गर्दा। म एक्लैको लागि उहाँहरूले आफ्नो इच्छा मार्न सक्नुहुन्न थियो। अनि म एकदम दुखी भएर पिरो खान्थेँ, खानु पर्थ्यो, खान्थेँ। अनि मलाई एकदम
ग्यास्ट्राइटिसको प्रब्लम थियो पहिलेदेखि मलाई। डिएक्सनकै प्रोडक्टले ग्यास्ट्राइटिसको प्रब्लम ठिक भएपछि मैले डिएक्सन गर्न सुरु गरेको हो। तर साथीहरूले मेरो कुरा बुझिदिनु हुन्न थियो। म एकदम पीडित भएर खान्थेँ र मैले मनमा नै प्रे पनि गर्थेँ, मनमा नै म प्रार्थना गर्थेँ उहाँहरूको निम्ति। कुनै दिन यस्तो दिन आओस् कि उहाँहरूले खोर्सानीको बेफाइदा बुझ्नुहोस्, खोर्सानीले उहाँहरूलाई काहीँ न काहीँ असर पुर्याओस्, ताकि उहाँहरूले त्यो दिनबाट खोर्सानी चाहिँ कहिले पनि प्रयोग नगर्नुहोस्। त्यस्तो दिन आओस् भनेर म मेरो ईश्वरसँग, गडसँग प्रार्थना गर्थेँ मनमनै भित्र। नभन्दै एक दिन यस्तो समय आइदियो, चाँडै आइदियो, त्यो रुममा भएको सबै साथीहरूलाई चाहिँ खोर्सानीले एकैचोटि असर गरिदियो अनि उहाँहरूले आफै नै खोर्सानी खानु हुँदो रहेन रहेछ, यो ठिक होइन रहेछ भनेर छोडिदिनु भयो। अनि एकदम मजा आयो मलाई पनि, मैले पनि विदाउट चिल्ली खाना खान पाएँ है। त्यो भएर विदेशमा बस्ने साथीहरू विभिन्न तरिकाले एउटा बन्देजमा पर्नुभएको हुन्छ। तपाईँहरूलाई अहिले तत्कालै यो अहिले मैले ब्याक टु द नेचर बन्नको निम्ति चाहिने फर्मुला छ, यो फर्मुला म बताउँदैछु। तपाईँहरूलाई अहिले नै त्यहाँ गाह्रो पर्छ भने पनि माइन्डमा सेट गर्नुहोला, कति सक्नुहुन्छ त्यहाँ कोसिस गर्नुहोला र त्यहाँ बस्दा बस्दै तपाईँको फ्यामिलीलाई अनुरोध गर्नुहोला, घरमा परिवारहरूलाई बदल्नुहोला र बिस्तारै तपाईँलाई पनि सहज हुनेछ। र जसको आफ्नै हातमा डाडु पुन्याउँछ, स्वतन्त्रतापूर्वक आफैले पकाएर पस्किएर खान सक्नुहुन्छ, उहाँहरूको निम्ति चाहिँ आजैबाट यो फर्मुला लागू गर्नुहोला, तपाईँहरूको जीवन एकदमै बदलिनेछ। ओके, फर्मुला नम्बर 1, ब्याक टु नेचर बन्नको निम्ति तपाईँको किचन क्लिन हुन जरुरी छ। 1 नम्बरमा किचन क्लिन, किचन क्लिन, भान्साघर सफा हुनु पर्यो। भान्साघर सफा त सबैले राख्छ नि, यो के भनेको होला भनेर तपाईँहरूले सोच्दै हुनुहुन्छ होला। मैले त झाडु पोछाको कुरा गरेको होइन, हाम्रो भान्साघरमा के भित्रिन्छ, हाम्रो स्वास्थ्यको लागि असर पुर्याउने खाद्य तथा पेय पदार्थहरू के भित्रिँदैछ, त्यो कुरामा ध्यान दिनुपर्छ, त्यो कुरालाई हटाउनुपर्छ। धेरै कुरा बताउँदिनँ, 2-3वटा म लगभग 5वटा कुरा बताउँछु किचन क्लिन गर्नको निम्ति ध्यान दिनुपर्ने कुराहरू। म 5वटा मात्रै बताउँछु, अरू कुरा तपाईँहरूले आफै बुझ्नुहुनेछ। 1 नम्बरमा चिनी, व्हाइट सुगर, सेतो चिनी तपाईँले आफ्नो घरमा नभित्र्याउनु होला यदि ब्याक टु द नेचर बन्ने हो, जीवन बदल्ने हो भने, एभरग्रिन सक्सेस बन्ने हो भने व्हाइट सुगर, सेतो चिनी नभित्र्याउनु होला, बन्दै बिल्कुलै नभित्र्याउनु होला, त्यसलाई एभोइड गरिहाल्नु होला। त्यसको बदलामा के खाने भन्नुहुन्छ भने सक्खर किनेर खानु होला। डिएक्सन कम्पनीले ननिकालुन्जेल रामदेव बाबाले बनाएको सक्खर खाए पनि हुन्छ, हाम्रो पहाडतिर पाइन्छ, पहाडतिरबाट ल्याएर खाए पनि हुन्छ। तर बजारमा पाइने विभिन्न किसिमका हेर्दा खाउँ खाउँ लाग्ने झलक मलक परेका सक्खरहरू नखानु होला, किनभने त्यसमा सरफ मिसाएर बनाइएको हुन्छ। सक्खरको कलर चाहिँ कस्तो हुनुपर्छ भने कलेजी कलर हुनुपर्छ, त्यस्तो सक्खर खानु होला। कति सक्नुहुन्छ त्यति खानु होला। औषधिको काम गर्छ, खराब केही पनि गर्दैन सक्खरले, तर चिनी 100% स्लो पोइजन हो। दोस्रो नम्बरमा आयोडिन युक्त नुन भनेर हामी जुन नुन पोकामा ल्याएर खाँदैछौँ, त्यो नुन तपाईँले आजबाट बन्द गर्नुहोला यदि मिल्छ भने, सक्नुहुन्छ भने। आयोडिन युक्त नुनको पनि ठुलो कहानी छ, कथा छ, त्यसको बारेमा स्टडी गर्नुहोला। म अहिले यति नै मात्रै भन्न चाहन्छु। आयोडिन युक्त नुनले मानव स्वास्थ्यलाई दिन प्रतिदिन नष्ट गरेर लगेको छ, त्यो पनि एक प्रकारको स्लो पोइजनै हो। र त्यो आयोडिन नुन खानुभन्दा त्यसको बदलामा हामीले सिद्धे नुन, ढिके नुन, कालो नुन खाने बानी बसालौँ। एउटै मात्रै उदाहरण दिन्छु, तपाईँलाई थाहा छ घोडालाई कहिल्यै पनि आयोडिन नुन खुवाइँदैन, घोडालाई ढिके नुन, दाने नुन खुवाइन्छ। वाइ? किन? प्रश्न गर्नुहोस्, जवाफ आफै पाउनुहुन्छ। अझै खोज्नुहोस्, गुगलमा युट्युबमा सर्च गर्नुहोस्, आफै पाउनुहुन्छ। धेरै कुरा म गर्दिनँ, पछि गर्नुपर्ने दिन आएको बेला गर्छु पनि। र यति भए हजुरहरूलाई खजना
अवश्य पुग्यो। सिधे नुन प्रयोग गर्नु होला, ढिके नुन प्रयोग गर्नु होला, कालो नुन प्रयोग गर्नु होला, तर आयोडिन युक्त नुन प्रयोग गर्न जरुरी छैन। हाम्रो शरीरलाई चाहिने आयोडिन 1 कटौरा दाल खायो भने पुग्छ। अन्डामा पनि पाउँछ, माछामा पनि पाउँछ, दालमा पनि पाउँछ, डिएक्सनको प्रडक्टमा स्पिरुलिनामा पाउँछ, किनभने त्यो पनि समुद्रबाटै बनाइएको हो, सामुद्रिक लेउ नै हो। आयोडिन नुन चाहिँ खाइराख्नु पर्दैन आयोडिनको लागि, र आयोडिन कमी पनि हुँदैन, नुन नखाँदैमा कमी हुँदैन। त्यो कारणले आयोडिन नुनलाई तपाईले किचनबाट हटाउनुस्, क्लिन गर्दै जानुस् किचन, फोहोर चाहिँ त्यसले बनाउँदैछ। दोस्रो कुरा, तेस्रो नम्बरमा रिफाइन ओइल। जति पनि तेल हामी खाँदैछौँ, सूर्यमुखी तेल, सोयाबिनको तेल, आदि तेल इत्यादि तेल, रिफाइन तेल तेल होइन। तेल त भटमास तेल त तोरीको हो, तेल सरसौंको हो, तेल तिलको तेल हो, नरिवलको तेल हो। तर यो सूर्यमुखी र भटमासको भन्छ नि, यो सबै रिफाइन हो। यो चिज नखानु होला प्लिज। हाम्रो शरीरलाई तेल चाहिन्छ, तेल खाउँ, रिफाइन नखाउँ। र घिउ, हामीले गाईको घिउ, भैँसीको घिउ घिउ हो, तर बटर भन्दै हामी बजारको घिउ किनेर खान्छौँ नि, त्यो घिउ होइन, त्यो नखाउँ। अहिलेलाई म यति नै भन्छु। रिफाइन तेलको बदलामा हामीले डिएक्सनमै पाइन्छ कोकोनट ओइल। त्यो भातसँग मुसेर खाँदा पनि हुन्छ, बिर्कोले यसरी खाँदा पनि हुन्छ, सब्जी पकाएर खाँदा पनि हुन्छ। ओलिभ ओइलको सब्जी पकाएर खाँदा हुन्छ, ओलिभ ओइल लगाएर। नरिवलको तेल पनि सब्जीमा लाएर खाँदा हुन्छ, घिउ घिउ बास्ना आउँछ। मैले ट्राई गरेको छु, खाएको छु। खान सक्नुहुन्छ। पिबी पनि बढ्छ, तेलको बदलामा तेलको परिपूर्ति पनि हुन्छ। ओके, मैले कतिवटा बताएँ? 3टा। चिनी, नुन, तेल। अब चौथो नम्बरमा तपाईहरुलाई बताउँछु प्रेसर कुकर। हामीले प्रेसर कुकरमा खाना नबनाऊ। कसरी नबनाऊ? सिट्टी लगाएर खाना नबनाऊ, किनभने त्यो खाना पाक्दैन, त्यो खाना फुट्छ। तलबाट हिटिङ ताप, माथिबाट प्रेसर, अनि तलबाट ताप र माथिबाट प्रेसर भएपछि खाना फुट्छ, पाक्दैन। फुटेको खाना पेटमा पच्दैन, सडिन्छ। पाकेको खाना चाहिँ पेटमा पच्छ। पचेको खाना शरीरको ब्लडमा सहजै जान्छ र जुन चाहिँ हाम्रो शरीरका विभिन्न सेल्सहरूले खान पाउँछ। तर सडेको खाना एकातिर गएर थन्किन्छ, त्यो खाना चाहिँ क्रमशः बोसो र कोलेस्ट्रोल हुँदै जान्छ, टोयलेट पनि। प्रेसर कुकरको ढक्कनलाई यसरी छोपिदिनु होला, जसरी पहिला आमाहरूले भड्डुमा थालले छोप्नुहुन्थ्यो, अनि चलाउनु होला, अनि फेरि छोप्नु होला, जसरी आमाहरूले पहिला भड्डुमा खाना पकाउनुहुन्थ्यो। त्यो खाना पाक्छ, किनभने खाना पाक्नको निम्ति वायुमण्डलीय चाप र सूर्यको किरण आवश्यक छ। त्यो खाना अर्ग्यानिक खाना हुन्छ, अर्ग्यानिक भात हुन्छ। यस कारणले प्रेसर कुकर प्रेसर कुकर किन्नु भएको छ भने नफ्याक्नु होला, त्यसलाई युज गर्ने तरिका बदल्नु होला। चौथो नम्बर। अब पाँचौं नम्बरमा तपाईलाई बताउन गइरहेको छु, फ्रिजिङ आइटम प्रयोग नगर्नु होला। तपाईले घरमा फ्रिज किन्नु भएको छ भने अलिकति गल्ती गर्यौं, तर पनि ठुलै गल्ती केही पनि भएको छैन। तर फ्रिज भित्र राखिएका चीजहरूलाई झिकेर डाइरेक्ट खाने काम नगरौं, किनभने फ्रिजिङ आइटम जति चिसो हुँदै जान्छ त्यति एसिडिक फुड बन्दै जान्छ। चाहे त्यो चिसो पानी होस्, चाहे त्यो आइसक्रिम होस्, जेसुकै होस्, त्यो चाहिँ हामीले बन्द गरौँ। र फ्रिज भित्र कुनै चिज अब सडिएला अथवा केही होला भनेर सुरक्षाको निम्ति हामीले फ्रिजमा राखेको छौँ भने त्यसलाई बाहिर निकालेर टेम्परेचर, रुम टेम्परेचर
हाम्रो यो बाहिरको जुन टेम्परेचर छ नि त्यसमा चाहिँ त्यसलाई पगालेर अलिकति नर्मल बनाएपछि अनि त्यसलाई काटकुट गरेर फ्राई गर्न सक्नुहुन्छ। तपाईँहरू विदेशमा हुने साथीहरू, रेस्टुरेन्टमा काम गर्ने साथीहरूलाई थाहा होला, फ्रिजिङ र चिलरिङ सिस्टम हुन्छ होइन। फ्रिजको सामान चिलरमा ल्याएर राखिन्छ किनकि फ्रिजको टेम्परेचर र चिलरको टेम्परेचर डिफ्रेन्स हुन्छ। अनि त्यो फ्रिजबाट चिलरमा सार्यो भने चिलरमा चाहिँ त्यो पग्लिने काम गर्छ, अनि चिलर नभएको ठाउँमा चाहिँ रुम टेम्परेचरमा राख्न पाइन्छ। हाम्रो जसको चिलर छैन रुम टेम्परेचरमा राखेर अनि त्यसलाई पछि प्रयोग गर्ने हो। र यो 5वटा आइटम मैले तपाईँहरूलाई बताइदिएँ। र अब 6औँ आइटम अन्तिम एउटा मैले प्लस गरिदिएँ। यो यति चिज तपाईँहरूले किचनमा नभित्र्याउनु होला र किचनमा छ भने त्यसलाई होसपूर्वक तरिकाबद्ध तरिकाले पकाउने गर्नु होला। र 6औँ आइटममा चाहिँ जति पनि फ्याक्ट्री जन्य वस्तुहरू छन्, प्याकेजिङ फुड एन्ड बेभरेजहरू, फ्याक्ट्री जन्य वस्तु, प्याकेजिङ फुड एन्ड बेभरेज, यो चिजलाई सकेसम्म सेवन नगरौँ, मरिँदैन, पैसा पनि बच्छ, बोनस त आउँछ, कहाँ जान्छ जान्छ भन्नु पनि पर्दैन, यता गऱ्यो उता गऱ्यो पैसा सकिन्छ भन्नु पनि पर्दैन। हामीले जति पनि बजारमा जुसहरू किनेर खान्छौँ, गर्मी हुन्छ कतिजनाले कोक फेन्टा खान्छौँ होला, मोमो के चाउमिन खान्छौँ होला, त्यो त प्याकेजिङ फुड होइन त, मोमो र चाउमिन पनि भन्छौँ होला होइन। त्यसलाई पनि राम्रो अध्ययन गर्नु होला। यस्तो चिजहरूलाई चाहिँ हामीले एकदमै माइनस गर्दै लैजाउँ, एकैचोटि छोड्न सकिन्न, तर क्रमशः हटाउँदै लैजाउँ र सकेसम्म जति सकिन्छ केजीका केजी फ्रुट्सहरू खानुहोस्, डिएक्सएनका हरेक प्रोडक्टहरू सेवन गर्नुहोस्। हाम्रो स्वास्थ्य कहिले पनि बिग्रिँदैन। हामीले खान र पिउन यसरी सिकिन्छ साथीहरू, मैले यहाँ माथि भनेको छु, खान र पिउन यसरी सिकिन्छ। हेर्नुहोस्, खान पिउन सिकियो। मैले सर्टकटमा तपाईँहरूलाई समरीमा भनिदिएँ, यसलाई अब केलाएर स्टडी आफै गर्नु होला। ओके, यदि यसरी हामीले किचन क्लिन गऱ्यौँ भने फाइदा के हुन्छ त भन्दा, हाम्रो शरीरमा जम्मा 5वटा अङ्गहरू छ, मुख्य अङ्गहरू। जुन चिज मध्ये एउटा अङ्ग छैन भने हाम्रो मृत्यु हुन्छ। त्यसलाई मैले भन्ने गरेको छु मेरो शरीरको 5वटा इन्जिन। हाम्रो शरीरमा 5वटा इन्जिन हुन्छ। जसरी बाइकमा एउटा इन्जिन हुन्छ, इन्जिन बिग्रियो भने बाइक कुद्दैन, त्यसरी हाम्रो शरीरमा 5वटा इन्जिन हुन्छ। 5वटा इन्जिन मध्ये एउटा इन्जिन बिग्रियो भने हामी एकदम कमजोर भइहाल्छौँ। त्यो इन्जिन पुरै सिज भयो भने त मरि नै हाल्छौँ होइन। र त्यो 5वटा इन्जिन, त्यो 5वटा प्रमुख अङ्ग भनेको मुटु, फोक्सो, कलेजो, मृगौला र दिमाग हो। यो 5वटा अङ्गलाई सधैँभरि स्ट्रङ हामीले राख्न सक्यौँ भने हाम्रो सम्पूर्ण शरीर स्ट्रङ हुन्छ, ब्यालेन्समा हुन्छ। यदि यो 5वटालाई स्ट्रङमा राख्न सकेनौँ भने हाम्रो यो शरीर डिसब्यालेन्स हुन्छ। अब यो 5वटा शरीरलाई स्ट्रङ बनाउनको निम्ति तपाईँ र मेरो पेट स्ट्रङ हुनुपर्छ, पेट क्लिन हुनुपर्छ। आमाशय भन्छौँ नि हामी, त्यो एकदम शक्तिशाली हुनुपर्छ। आन्द्रा भुँडी भन्छौँ नि हामी, त्यो एकदम क्लिन हुनुपर्छ। यदि त्यो आमाशय शक्तिशाली बनाउनु छ, आन्द्रा भुँडीलाई सफा राख्नुपर्छ। आन्द्रा भुँडी सफा राख्नु छ, किचन क्लिन गर्नुपर्छ। कस्तो लाग्यो? मैले खोज्दा भेटेका कुराहरू यिनीहरू नै हुन्। म कोसिस गरिरहेको छु, हजुरहरू पनि आजबाट कोसिस गर्नुहोस् किचन क्लिन गर्नुको अर्थ। जब 5वटा प्रमुख अङ्गहरू, इन्टर्नल पार्ट्सहरू जब तपाईँको स्ट्रङ हुन्छ अनि एक्सटर्नल पार्ट्सहरू पनि स्ट्रङ हुन्छ, जब यी 5वटा अङ्ग स्ट्रङ हुन्छ हामी एकदम हेल्दी हुन्छौँ। त्यस पछाडि हामीलाई बोल्न पनि आउँछ, बोल्न पनि जान्दछौँ। नत्र त झर्को र फर्को गरेर, सानो होस् कि ठुलो होस्, कुरा रिसाएर अर्काको कुरा काटेर खपिसक्नु हुँदैन। त्यो फल्ना हिजो अस्तिसम्म डिएक्सनको बारेमा पत्याउँदैन थियो, आज हेर न डायमन्ड भएर फुर्ती लडाएको, त्यहाँ पनि भन्न भ्याएकै छौँ होइन। अनि आफूलाई बोल्ने अवसर कसैले दिँदा पनि म आज चाहिँ बोल्दिनँ भनेर पछि सरेकै छौँ। आज नबोलेपछि अर्को दिन कहिले आउने हो? यो सबै के हो भन्दा खानपानको हेलचेक्कै हो। किनभने तपाईँ जे खानुहुन्छ त्यही हो। रक्सी खानुहुन्छ तपाईँ रक्सी हो, दुध खानुहुन्छ तपाईँ दुध हो। किनभने रक्सीको गुण जस्तो छ त्यो तपाईँको स्वभाव त्यस्तै हुन्छ, दुधको गुण जस्तो छ तपाईँको स्वभाव त्यस्तै हुन्छ। मान्छे आफ्नो स्वभाव झल्काउँछ उसको बोलीले भन्छ नि, तपाईँको स्वभाव जस्तो छ त्यस्तै बोल्नुहुन्छ। अब हामी के खान्छौँ त? फ्याक्ट्री जन्य वस्तुहरू जसमा केमिकल मिसाइएको हुन्छ,
जङ्क फुड र फास्ट फुडहरू बढी मन पराउँछौँ भने हाम्रो बोली पनि त्यही प्रकारको हुन्छ। तर जसले प्रकृतिमय फुड्सहरू खान्छ भने, खानाहरू खान्छ भने उसको बोली पनि त्यस्तै हुन्छ। डाक्टर लिम्सियोजिन के खानुहुन्छ, के पिउनुहुन्छ, हजुरहरू कतिलाई थाहा छ? मलाई चाहिँ राम्ररी थाहा छ होइन। जतिन्जेल उहाँसँग मैले सङ्गत गर्ने अवसर पाएँ, उहाँको खानामा कतै पनि हाम्रो जस्तो तडक भडक छैन। गिलो भात खानु हुँदो रहेछ। हामी त गिलो भात त डक्टरले खुवाउनु है जाउलो भन्यो भने मात्रै खान्छौँ, बिमारी हुँदा, ज्वरो आउँदा होइन। तर उहाँ त अहिले गिलो भात खानु हुँदो रहेछ। गिलो भात बिमारी भएपछि होइन, बिरामी हुन नदिनको लागि खानु पर्दो रहेछ। अनि भाँडोमा पकाउनु हुँदो रहेछ, भाँडोमा पकाएको खानु हुँदो रहेछ, खुवाउनु भयो हामीलाई है। यस कारणले हामी ब्याक टु द नेचर। अब बाजेहरूलाई सम्झेर काम गरौँ, बुबाहरूलाई सम्झेर काम गरौँ, अब प्रकृतिलाई सम्झेर काम गरौँ, किनकि बाजे बजु प्रकृतिसँग विलिन भइसक्नु भयो। अब बाजे बजुलाई सम्झेर काम गऱ्यौँ भने हामी ब्याक टु द नेचर हुन्छौँ। बाजे बजुले जस्तो भाँडो कालो बनाएर राख्नुपर्छ भन्ने होइन नि, तर बाजे बजुले के खानुहुन्थ्यो, के पिउनुहुन्थ्यो, त्यो कुरालाई हामीले अलिकति ध्यान दिएर मोडिफाई गरेर हामी काम गर्न सक्छौँ। ओके, 1 नम्बरमा किचन क्लिनको विषयमा भने। अब 2 नम्बरमा न्युट्रिसन। 2 नम्बरमा न्युट्रिसन। तपाईँले किचन क्लिन त गर्नुभयो, तपाईँले घरमा खानेकुराहरू बनाउने ढङ्गमा परिवर्तन ल्याउनु भयो, तपाईँले किचनमा खानेकुराहरू के ल्याउनुहुन्थ्यो हिजो बजारबाट, त्यो कुराहरू बदल्नु भयो, अनि पकाउने तरिकामा पनि तपाईँले ढङ्ग परिवर्तन गर्नुभयो। धेरै तेल लगाउनु भएन, पानीमा मात्रै पकाएर खान सिक्नुहोस् त, कस्तो टेस्टी एन्ड हेल्दी हुन्छ। हामी त टेस्टी बनाउन त तेलै प्रयोग गर्नुपर्छ, त्यही पनि धेरै भन्ने मान्यता राख्छौँ। होइन, म आफू पनि पानीमा पकाएर खान्छु म्याक्सिमम सब्जीहरू। म्याक्सिमम जुन चाहिँ तेलै लाउनुपर्छ त्यसमा चाहिँ तेल लगाउँछु, नत्र तेल नलाउँदा पनि हुने पानीमा पकाएर। र ग्रेभी जन्य र तारेको झानेको भन्छौँ नि हामीले तेलमा, त्यो होइन कि हामीले झोल लगाएर खान सिकौँ। त्यही हो ब्याक टु द नेचर, त्यही हो प्रकृतितिर फर्किनु। बाजे बजुले त्यसरी नै खान्थे। ओके, अर्को कुरा न्युट्रिसन 2 नम्बरमा। हामीले कतिको पोषणयुक्त खाद्य तथा पेय पदार्थहरू पिउँदैछौँ त, यो कुरालाई ध्यान दिउँ। यदि पिउँदै छैनौँ, बजारमा पाइँदा त पाइँदैन, धाराको पानीमा न्युट्रिसनै छैन, मिनरल वाटरमा न्युट्रिसनै छैन, मिनरल त नाम मात्रै हो, जारको पानीमा न्युट्रिसन नै छैन, न्युट्रिसन त नाम मात्रै हो, न्युट्रिसन नामको व्यापार मात्रै हो भनेर हामी यदि बिलिभ गर्छौँ भने हामीले पानी मार्फत न्युट्रिसन कसरी भित्राउने त शरीरमा भन्दा, तपाईँ हामी जारको पानी खाउँ या मिनरल वाटरको खाउँ या ट्युबवेलको खाउँ, त्यो पानीमा कफी, डिएक्सिनको गानोडर्माको कफी 1 चिम्टी मात्रै हालेर खाने बानी बसाल्यौँ भने पनि रातो च्याउमा भएको न्युट्रिसन त्यो पानी मार्फत शरीरमा प्रवेश गर्छ। स्पिरुलिना खाउँ, न्युट्रिसन प्रवेश गर्छ। आरजिजिएल खाउँ, न्युट्रिसन प्रवेश गर्छ। मोरिनी जुस खाउँ, न्युट्रिसन प्रवेश गर्छ। साबुनले हामी नुहाउँ, स्याम्पूले नुहाउँ, न्युट्रिसन प्रवेश गर्छ। सँगसँगै तपाईँ र मैले जति सक्छौँ सिजनेबल फलफुलहरू खाने गरौँ, प्रशस्त न्युट्रिसन अब हाम्रो शरीरले पाउँछ। अनि हामी एक्सटर्नल्ली पनि र इन्टर्नल्ली पनि हाम्रा सारा सेल्सहरूले खान पाउँछ। त्यसपछि हाम्रो इन्जिन झन् छिटो मजबुत हुन्छ, किनभने किचन क्लिन त हामीले गरिसक्यौँ। अब न्युट्रिसनको खोजीमा छौँ, जुन न्युट्रिसन हाम्रो कम्पनीमा छ र जुन न्युट्रिसन बजारमा पनि पाइन्छ। केरा खानुहोस्, सुन्तला खानुहोस्, आँप खानुहोस्, स्याउ खानुहोस् होइन, मुला गाजर खानुहोस्, अनि डिएक्सनको प्रडक्टहरू डोजमा मिलाएर खानुहोस्। न्युट्रिसनको अभाव हामी नेपालीहरूलाई छैन, तर खान जान्नु पर्यो। जुन चिज खाँदा ब्लड बिग्रिन्छ त्यो चिजको खोजीमा हामी धेरै हिँड्छौँ भने, जुन चिज खाँदा ब्लड बिग्रिन्छ त्यही चिज नभई हुँदैन भने हाम्रो शरीरले न्युट्रिसन कसरी पाउँछ? हाम्रो शरीर कसरी मजबुत हुन्छ? चटपटे खाँदा न्युट्रिसन के पाइन्छ? कोका कोलामा कुन न्युट्रिसन हुन्छ? मोमो चाउमिनमा कुन न्युट्रिसन हुन्छ? चाउचाउमा कुन न्युट्रिसन हुन्छ? जसले शरीरमा ब्लड बनाउँदैन, जसले बिगार्छ। तर आज हामी त्यसैमा लाइन लागेर उभिएका हुन्छौँ। म त नेपालको विभिन्न ठाउँमा हेर्छु, बेलुकाखेरि ठेलागाडामा विभिन्न खालका खानेकुराहरू त्यहाँ तताइरहेको हुन्छ, तेलमा तारिरहेको हुन्छ।
अहिलेका यङ जेनेरेसन टिनेजका केटाकेटीहरू कलेज पढ्नेहरू हामीभन्दा बाठा भनाउँदाहरू सब लाइनमा लागेका हुन्छन् होइन, खाइरहेका हुन्छन्। हुन त त्यो उमेरको दोष हो, उनीहरूको दोष होइन, उमेरको दोष हो है। तर पनि त्यस्ता भाइ बहिनीहरू, तपाईँ मेरै छोराछोरी होलान्, भाइ बहिनी होलान् होइन, भतिजहरू होलान्, भतिजिनीहरू होलान्, उहाँहरूलाई पनि हामीले सम्झाइ बुझाइकन ब्याक टु द नेचर बन्ने प्रेरणा हामीले दिनुपर्छ र अनि आउने जेनेरेसन हाम्रो कारणले स्ट्रङ हुन्छ। ओके, न्युट्रिसनको विषयमा पनि मैले यति नै बताएँ। अरू खोज्ने जिम्मा हजुरलाई नै दिन्छु। तेस्रो नम्बरमा हो मेडिटेसन। तपाईँहरू सबैलाई थाहा छ डाक्टर लिम स्युजिनले शून्य मेडिटेसनलाई फोकस गर्नुभएको छ, वर्ल्ड वाइड गराउनु भएको छ। एउटै ड्रेसअपमा शून्य मेडिटेसन प्र्याक्टिस गराउनुहुन्छ, सिकाउनुहुन्छ। तपाईँ हामी पनि गर्छौँ होला रुममा होइन। मेडिटेसनको आफ्नै पावर छ, मेडिटेसनको आफ्नै महत्त्व छ। जसले मेडिटेसनलाई आफ्नो लागि सिरियसली गरेको छ उसले थाहा पाएको छ। जसले मेडिटेसन ख्याल ख्यालमा गर्दैछ उसलाई खासै थाहा नहुन सक्छ होइन। कोसिस गर्नुहोस् मेडिटेसन आफ्नो लागि गर्ने गर्नुहोस्। मेडिटेसनले हामीलाई केही न केही परिवर्तन गर्छ अनि त्यो केही न केही परिवर्तन पछाडि पनि गर्दै जानुहोस्, म्याक्सिमम परिवर्तन गर्छ। हाम्रो सोचमा परिवर्तन ल्याउँछ, दृष्टिकोणमा परिवर्तन ल्याउँछ, खाना र पिउनमा परिवर्तन ल्याउँछ। जसले मेडिटेसनलाई निरन्तरता दिन्छ त्यो व्यक्तिको पैसा पनि बच्छ। किनभने मेडिटेसन गरिरहँदा तपाईँको सेल्सहरू यसरी बिउजिन्छन्, अर्थात् यसरी होसमा आउँछन्। हिजो बेहोसमा थिए, यसरी होसमा आउँछन्। अब होसमा आएको मान्छेलाई त थाहा हुन्छ नि त्यहाँ खाल्टो छ, जानु हुँदैन। बेहोसी मान्छे पो खाल्टोमै जान्छ र मर्छ त, हात भाँचिन्छ। होसमा आएको मान्छे खाल्टोमा जानु हुँदैन र जाँदैन भने जस्तै होसमा आएका हरेक सेल्सहरूले कोका कोला माग्दैन, चटपटे माग्दैन, तारेको झानेको भुटेको माग्दैन। त्यस कारणले त्यो खानुहुन्न, तपाईँलाई भित्रैदेखि नखाउ लाग्छ, पैसा बच्छ। लाई गहिरो अध्ययन गर्नुहोला। मेडिटेसनलाई गहिरो अध्ययन गर्नको लागि खुद प्र्याक्टिस गर्न जरुरी छ। यसको पनि नीति छ, नियम छ। शून्य मेडिटेसन तपाईँले धेरै जुम मिटिङमा भाग लिइसक्नु भएको होला र शून्य मेडिटेसनलाई गहिरो रूपमा, सूक्ष्म रूपमा, माइक्रो स्टडीको रूपमा जानुहोला। यसलाई तपाईँले प्र्याक्टिस गरेर कोही न कोही एकजना शून्य मेडिटेसन प्र्याक्टिस गरेकै व्यक्तिसँग 1-आधा घन्टा सिकेर तपाईँले त्यसलाई कन्टिन्युटी गर्नुभयो भने शून्य मेडिटेसनले हजुरलाई हजुरको लक्ष्यमा पुग्नको निम्ति एकदमै डह्रो बनाउँछ, मजबुत बनाउँछ। शून्य मेडिटेसन प्र्याक्टिसले प्रकृतिलाई मजाले बुझाउँछ, प्रकृतिको नजिक बन्नको लागि ठुलो सहयोग गर्छ। यदि कोही व्यक्ति प्रकृतिको सिद्धान्तमा रहेर अगाडि बढ्छ भने उसले आँटेको काम, उसले गर्न चाहेको असल काममा जस्तो सुकै बाधा आए पनि त्यो बाधाले उसलाई छेक्दैन। यही हो डाक्टर लिम स्युजिनको फर्मुला। मलाई यो स्थानमा म आइपुग्छु भनेर थाहा थिएन रे, डाक्टर लिमले बोलेको वर्ड बोल्दैछु। म आजको दिनमा जुन स्थानमा छु यो स्थानमा आइपुग्छु भनेर मैले काम गरेको होइन, काम गर्दै जाँदा यो ठाउँमा आइपुगेँ। उहाँले त्यही भन्नुभएको छ। तर हामी कसरी काम गर्दो रहेछौँ भने क्राउन एम्बेसेडर बन्ने, क्राउन एम्बेसेडर बन्ने, क्राउन एम्बेसेडर बन्ने, गाडी किन्ने, घर किन्ने, त्यहाँदेखि त्यही प्रकारको सुट लगाउने अनि वाउ है 1500-1600 मान्छेको अगाडि बोल्ने अनि देश विदेश घुम्ने भनेर काम गर्दा रहेछौँ। तर डाक्टर लिमले त्यसरी काम गर्नुभएको होइन रहेछ। डाक्टर लिमले काम गर्दै जाँदा त्यो सबै चिज पाउनु भएको रहेछ। त्यति डिफरेन्स हुँदो रहेछ ब्याक टु द नेचर भन्दा। बुझ्नुभयो कि बुझ्नु भएन? डाक्टर लिमले यो पाउँछु, त्यो पाउँछु, यो पाउन, त्यो पाउन भनेर कुद्नु भएको होइन रहेछ। डाक्टर लिमले त काम गर्नुभएको रहेछ। काम गर्दै जाँदा त्यो कामले चाहिँ उहाँलाई ती सबै चिजहरू दिएछ। त्यही भएर तपाईँ हामीलाई थाहा छ, भनेको सुनेको छौँ, पढ्यौँ पनि होला। कृष्णजीले भन्नुहुन्छ अरे कर्म गर, फलको आशा नगर। डाक्टर लिम्सियुजीले काम मात्रै गर्नुभयो, फलको आश गर्नु भएन। तर हामी त के गर्दैछौँ भने फलको आश गरेर डिएक्सन गर्दैछौँ अनि त्यो फल नपाउँदा चित्त दुख्छ।
त्यो फल टाइममा नपाउँदा चित्त दुख्छ। मैले भन्दा छिटो अर्कोले त्यो फल पायो भने त मर्नुसम्मको चित्त दुख्छ। भइरहेको यही छ नि, होइन र? यदि तपाईँ प्रकृतिको नियम र सिद्धान्तमा हिँड्नुभयो भने हजारौँ साथीहरूले त्यो फल पहिला पाउन्, मजा लाग्छ। अहिले त्यो मलाई हुन्छ, तर कतिले बुझ्छन्, कतिले बुझ्दैनन्, नो प्रब्लम। उहाँहरूले पनि एक दिन बुझ्नुहुन्छ। ईर्ष्या, डाह, लोभ, त्यो अचाहिँदो त्यो चिजहरू हराउँदै जान्छ। तपाईँ आफूमै हराउन थाल्नुहुन्छ, आफूमै मजा पाउन थाल्नुहुन्छ, अरूमा मजा खोज्न छोड्दै जानुहुन्छ। यदि मेडिटेसनलाई कन्टिन्युटी दिनुभयो सिस्टममा रहेर भने तपाईँ प्रकृतिमय बन्दै जानुहुन्छ। डाक्टर लिम्सियोजिन त्यस्तै हुनुहुन्छ। ओके, 4 नम्बरमा प्लान्टेसन। जति सक्नुहुन्छ तपाईँले रुख बिरुवा रोप्नु होला, जति सक्नुहुन्छ तपाईँले रुख बिरुवा रोपाउनु होला। यदि अहिलेरी जग्गा जङ्गलमा काहीँ खाली केही देख्नुभयो र तपाईँसँग केही कुनै फलफुलका दानाहरू गोजीमा छन्, झोलामा छन् भने छर्दिराखेर हिँड्नु होला। किनभने यो विश्व ब्रह्माण्ड रुख बिरुवाले गर्दा अडिएको छ र यो विश्व ब्रह्माण्डले जति पनि हामीलाई अक्सिजन दिएको छ, अन्य अन्य वस्तुहरू दिएको छ, फलफुलहरू दिएको छ, सागसब्जीहरू दिएको छ, होइन, विभिन्न किसिमको हामीलाई चाहिँ गुरुत्वाकर्षण दिएको छ। हरेक कुराहरू जे जति दिएको छ नि, यो चाहिँ विश्व ब्रह्माण्ड रहेको कारणले दिएको छ। र यो विश्व ब्रह्माण्डलाई सन्तुलन पार्नको निम्ति सबैभन्दा ठुलो भूमिका बिरुवाले गरेको छ, प्लान्टेसनले गरेको छ। आज हेर्नुहोस् त, अक्सिजनको अभावमा कतिजनाको ज्यान गयो। तर रुख बिरुवा प्रशस्त हामीले रोपेका थियौँ, भएको रुख बिरुवालाई मासेको थिएनौँ भने अक्सिजन प्रकृतिले फ्रीमा दिनुभएको थियो। तर आज किनेर चलाउँछु न, सास फेर्छु न भन्दा पनि पाइएको छैन। जुन चिज हामीसँग छ त्यो चिजको वास्ता छैन, जुन चिज हामीसँग छैन त्यही चिजको पछि लागिरहेका छौँ। र एउटा एकदमै अकाट्य चिज, सत्य चिज म के स्मरण गराउन चाहन्छु हजुरहरूलाई भने, हिजोको दिनसम्म पनि म त्यस्तै थिएँ, त्यही गर्थेँ। जुन चिज गडले, ईश्वरले हामीलाई फ्रीमा दिनुभएको छ, जुन चिजको मूल्य तोक्नै सकिन्न, अमूल्य छ, जुन जुन अमूल्य वस्तुहरू हामीलाई प्रकृति मार्फत गडले दिनुभएको छ फ्रीमा, त्यो कुरामा हामी प्रफुल्ल छैनौँ। तर पैसा भयो भने खुसी हुन्छु, यति लाख भयो भने खुसी हुन्छु, उति लाख भयो भने खुसी हुन्छु भन्दै आज हामी पैसा टिप्नलाई कुदैछौँ। कोही कुन देश, कोही कुन देश, कोही कुन पोस्ट, कोही के बाजे कुद्नुभयो, बुवाहरू कुद्नुभयो, हामी कुदिरहेका छौँ। किन? पैसामा खुसी भेटिन्छ भनेर। तर खै त, आज करोडौँ खरबौँ रुपियाँ हुनेहरूले पनि अक्सिजन किन्न पाएनन्, मर्नु पर्यो। अप्राकृतिक सिद्धान्तमा विश्वास गर्नेहरू त्यसरी नै पीडित हुँदा रहेछन् अन्त्यमा आएर। तर जसले प्रकृतिलाई पछ्याउँछ, प्रकृतिको सिद्धान्तमा जो अडिन्छ, तपाईँले हेर्नुहोस् जङ्गलतिर फर्केर रुखको फेदमा बस्ने बाबाजीहरू अहिले पनि हेर्नुहोस् स्ट्रङ हुनुहुन्छ उहाँहरू। तपाईँ र म तरुल र भ्यागुर खान छोड्यौँ, हामी विभिन्न किसिमका परिकारहरू खान थाल्यौँ। त्यस कारणले पनि हामी अस्वस्थ बन्दै गएको छौँ र हामी प्रकृतिले दिएका अमूल्य वस्तुहरूप्रति खुसी बन्न छोडेर हामी अप्राकृतिक एउटा नोट, एउटा पैसा प्राप्तपछि खुसी मिल्छ भनेर दौडधुपमा छौँ। त्यसले हामीलाई खुसी शान्ति दिँदैन, तर त्यो पैसा पनि प्रकृतिले नै दिन्छ है। त्यो कुरा हामीले बुझ्न जरुरी छ। पैसा चाहिन्छ, पैसा चाहिँदैन भनेको होइन, तर पैसाले खुसी दिन्थ्यो भने डाक्टर लिम्सियोजिनले हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस भन्नुहुन्न थियो। डाक्टर लिमले हेल्थ, मनी एन्ड ह्याप्पिनेस भन्नुहुन्थ्यो। किन मनी भन्नु भएन डाक्टर लिमले? किन वेल्थ भन्नुभयो डाक्टर लिमले? खोज्नु होला किन भन्नुभयो। पैसाले खुसी दिँदैन, मनीले खुसी दिँदैन, वेल्थले सबै थोक दिन्छ।
मान सम्मान इज्जत गाडी घोडा घर बङ्गला सबै वेल्थ भित्र हुन्छ, समृद्धि भित्र, तर पैसा भित्र हुँदैन। यस कारणले पनि उहाँले पैसालाई पहिलो प्राथमिकता दिनु भएन, सम्पत्तिलाई पहिलो प्राथमिकता दिनुभयो। आर्थिक सम्बन्धीको पहिलो प्राथमिकता हेल्थ वेल्थ एन्ड ह्याप्पिनेस। ओके, मेडिटेसन त्यस कारणले पनि अति आवश्यक छ। यदि तपाईँ र म एभरग्रिन सक्सेस बन्नु छ भने आफूलाई बुझ्न जरुरी छ। आफूलाई बुझ्नु छ भने प्रकृतिलाई बुझ्न जरुरी छ। आफूलाई बुझ्न र प्रकृतिलाई बुझ्न, अनि त्यसपछि मात्रै तपाईँ हामी प्रकृतिको सिद्धान्तलाई स्वीकार्न तयार हुन्छौँ। यी सबै कुराहरू पाउनको निम्ति मेडिटेसनलाई पनि निरन्तरता दिन अति आवश्यक छ। बुझेर दिनुहोला। प्लान्टेसनलाई हामीले जसरी मेडिटेसनलाई हामीले महत्त्वपूर्ण ठान्छौँ, त्यसरी नै प्लान्टेसनलाई पनि महत्त्वपूर्ण ठान्यौँ भने चाहिँ हाम्रो सबै कुराहरू परिपूर्ति हुँदै जान्छ। डाक्टर लिम्सियोजिन प्लान्टेसन असाध्यै मन पराउनुहुन्छ। तपाईँले विश्वमा जति पनि डिएक्सन फर्महरू छ, डिएक्सन कम्पनीहरू स्थापना गरिएको छ, हरेक ठाउँमा तपाईँले हेर्नुहोस् रुख बिरुवा रोपेर उहाँले हरियै बनाउनु भएको छ। त्यही भएर त उहाँले वातावरण सम्बन्धी पनि सर्टिफिकेट पाउनु भएको छ। अहिलेलाई प्लान्टेसनको विषयमा यति नै भने, र अन्तिममा 5 नम्बरमा बुक स्टडी विथ भिजिट। यदि हामी एभरग्रिन सक्सेस हुन चाहन्छौँ भने ब्याक टु द नेचर हुन जरुरी छ। ब्याक टु द नेचर बन्नको निम्ति हामीले पालना गर्नुपर्ने फर्मुलाहरू यिनै हुन्। एउटा किचन क्लिन, अर्को न्युट्रिसन, अर्को मेडिटेसन, अर्को प्लान्टेसन, र अन्तिममा बुक्स स्टडी विथ भिजिट। बुक स्टडी गर्नु त गर्नु, तर भिजिट चाहिँ किन गर्नु भन्ने प्रश्नहरू आउन सक्ला। बुक रिड मैले भनिनँ, रिड भनेको पढ्नु हो। पढ्नु भनेको चाहिँ मासु, यो कुकुर बिरालो बाघले मासु खान्छ नि, मासु खाए जस्तै हो, तिनीहरूले मासु खाए जस्तै हो। पढ्नु भनेको चाहिँ कच्याङ मच्याङ पारेर चपाउँछ, सलट्टै निलेपछि त्यो भोलिपल्ट पर्सिपल्ट टोयलेट भएर गइहाल्छ। केही कुराहरू रहला शरीरमा, नत्र म्याक्सिमम कुराहरू टोयलेट भएरै जान्छ। पढ्नु भनेको त्यस्तै त्यस्तै हो। यो मेरो आफ्नो स्टडी हो। स्टडी गर्नु भनेको चाहिँ गाईले घाँस खानु जस्तै हो। गाईले घाँस खान्छ, तर बेलुका उसले के गर्छ, ओक्राउँछ, फेरि रिभ्यू गर्छ के, उसले फेरि मुखमा ल्याउँछ, फेरि चपाउँछ, अनि मिहिन बनाएर पठाउँछ। अनि त्यो चाहिँ शरीरमा मजाले लाग्छ। उसको पनि टोयलेट त हुन्छ, तर पनि उसले के गर्छ, त्यो खाएको घाँसलाई पुनः चपाउँछ, पुनः डाइजेस्टिभ सिस्टमलाई सजिलो पार्नको निम्ति उसले चपाउँछ। स्टडी गर्नु भनेको त्यही हो। स्टडी गर्नु भनेको चाहिँ खोज अध्ययन तथा अनुसन्धान गर्नु हो। तपाईले पढेको कुरालाई सेल्फ स्टडी भन्छ नि, सो अध्ययन। पढेको कुरालाई पनि तपाईले एकपटक चाहिँ मनन गर्नु, यसलाई चाहिँ स्टडी गर्नु भन्छ। त्यसकारणले बुक स्टडी गर्नु, तर भिजिट सँगसँगै भनेको छु मैले। यो चाहिँ किन आवश्यक छ भने डिएक्सनमा त सजिलो छ भिजिट गर्न हामीलाई, किनभने डाक्टर लिमले जहिले पनि भन्नुहुन्छ काममा इन्जोय गर भन्नुहुन्छ। काममा भिजिट गर्नुपर्छ हामीले, बिना काममा भिजिट गर्नु हुँदैन। बिना काममा भिजिट गर्यो भने 1 करोड पैसा मात्रै खर्च हुन्छ। काममा भिजिट गर्यो भने त्यो ठाउँमा काम पनि गर्न गएको हुन्छौँ हामी, भिजिट पनि गर्छौँ त्यो ठाउँमा, अनि त्यो ठाउँको साथीले काम गर्छ, रिटर्न आउँछ क्या। अस्ति खर्च भएको बाटो खर्च रिटर्न आउन थाल्छ। डिएक्सनमा त्यो सिस्टम छ। तपाईले बुक स्टडी गर्दा पाएको कुराहरू, तपाईँ हामीले बुक स्टडी गर्दा जुन कुरा हामीले स्टडी गर्दा पाउँछौँ, त्यो कुरा सत्य हो कि होइन भनेर प्रमाणित गर्नु छ भने भिजिटद्वारा प्रमाणित हुन्छ। जस्तै यामपृथक खनालको घर झापामा छ, पूर्व फर्केको छ, 4 वटा ढोका छ भनेर किताबमा पढ्नुभयो, अनि त्यो कुरा साँच्चै हो कि होइन भनेर तपाईले थाहा पाउनु छ भने भिजिट गर्नु पर्यो। सरी, झापा त आउनु पर्यो। अब झापा आउनको लागि
खर्च मात्रै गरेर नआउनु होला। डिएक्सनमा कोही न कोही झापामा एकजना साथी जोइन गर्नु होला। अनि त्यो झापाको साथीलाई तपाईँले सक्सेस गराउनको निम्ति सपोर्ट गर्न तपाईँ आउनु हुँदा त्यही झापाको साथीले तपाईँलाई खुवाउँछ, बसाउँछ, इलाम सिलाम पनि घुमाउँछ, भिजिट भयो कि भएन, मेरो घर पनि ल्याउँछ, भिजिट पनि भयो। अनि झापाको साथीको बिजनेस ग्रोथ हुन्छ। अनि पछि तपाईँलाई के हुन्छ, अस्ति नैको गाडी भाडा रिटर्न हुन्छ। त्यति मात्रै होइन, घर खर्चै चल्छ। यति राम्रो सिस्टम छ। त्यस कारणले बुक स्टडी विथ भिजिट इम्पोर्टेन्ट छ प्रकृतितिर फर्किनको लागि। ओके, मैले 5वटा टिप्स तपाईँलाई दिएँ। फर्मुला, किचन क्लिन, न्युट्रिसन, मेडिटेसन, प्लान्टेसन, बुक स्टडी विथ भिजिट। अब म एकदम अन्तिममा छु। मैले अघि नै भनिसकेको छु, प्रकृतिले हामीलाई सित्तैमा दिएका अनमोल चिजहरूमा चाहिँ हामीले खुसी खोज्दैनौँ, तर हामी मान्छेले बनाएको पैसाको पछाडि खुसी भेटिन्छ कि भनेर कुद्दा कुद्दै हाम्रो धेरै पुर्खाहरूले ज्यान गुमाइसके, तर खुसी कसैले पाएन। अनि त्यही रोग हामीमाथि पनि भएको कारणले हामी पनि त्यसरी नै कुद्दैछौँ, अझै पनि खुसी पाएको छैनौँ। त्यो खुसी डिएक्सन कम्पनी मार्फत हामी अवश्य पाउँछौँ। र डिएक्सन कम्पनी मार्फत त्यो खुसी पाउनको लागि हामी ब्याक टु द नेचर हुन जरुरी छ। जसरी डाक्टर लिमले पाउनुभयो त्यसरी हामी पनि अवश्य पाउँछौँ। ओके, प्रकृति चाहिँ हाम्रो फर्स्ट मदर हो। प्रकृति चाहिँ हाम्री पहिलो आमा हुन्। त्यसैले हामीलाई जन्म दिने आमाले छोड्छिन्। हेर्नुहोस्, हामीलाई जन्म दिने आमाले हामीलाई छोडेर जान्छन्। कहाँ जान्छन्? प्रकृतितिरै जान्छन्। हामीलाई जन्म दिने आमाले हामीलाई छोडेर जान्छन्, तर प्रकृतिले चाहिँ हामीलाई के गर्छ? अङ्गालो मार्छ। हामी पछि गएर त्यही प्रकृतितिर विलिन हुन्छौँ, किनभने प्रकृति हाम्रो फर्स्ट मदर हो। उहाँले हामीलाई कहिले त्याग्नुहुन्न, कहिले त्याग्नुहुन्न। एउटा प्रमाण दिन्छु म तपाईहरुलाई। जब तपाईँ र मेरो उमेर 60-65 वर्षको हुन्छ, त्यतिखेर तपाईँ र मलाई हाम्रा आमा बुबाले लगभग छोडिसक्नुहुन्छ। मेरो उमेर 60-65 वर्षको हुँदा मलाई मेरो बुबा आमाले छोडिसक्नु भएको हुन्छ। अनि मेरो छोराछोरीले पनि मलाई छोडिसकेका हुन्छन्, किनकि उनीहरू गरी खान आफ्नो ठाउँमा जान्छन्। तपाईहरु जसरी बाहिर हुनुहुन्छ अहिले, छोरीको विवाह होला, घर जान्छन्, छोरा परदेश जाला अथवा कतै केही कमाउनलाई जाला, छोराले पनि छोड्छ, छोरीले पनि छोड्छ, आमा बुबाले पनि छोड्नुहुन्छ। अनि 60-65 वर्षको बेलामा म एक्लै हुन्छु, जसरी अहिले तपाईको बुवा आमा सायद घरमा 2 जना मात्रै हुनुहुन्छ होला कतिको। त्यतिखेर मलाई विरक्त लाग्छ। त्यतिखेर मेरी आमा पनि हुनुहुन्न, मेरो बुबा पनि हुनुहुन्न, मेरो छोराछोरीहरू पनि नजिक छैनन्। मलाई विरक्त लाग्छ। सँगै श्रीमती हुँदा पनि विरक्त लाग्छ, म हुँदा पनि श्रीमतीलाई पनि विरक्त लाग्छ। अनि त्यतिखेर तपाईँ र मलाई सबैभन्दा प्यारो, मजाको, आनन्ददायक चाहिँ प्रकृति लाग्छ। त्यही भएर त हामी खोलाको छेउमा गएर बस्छौँ। त्यही भएर त बुढाबुढी पिपलको रुखमुनि गएर बस्छन्। त्यही भएर त बुढाबुढीहरू चाहिँ विभिन्न तीर्थ व्रततिर निस्किन्छन्, किनभने हामीलाई सबैले छोडेर गए, तर प्रकृतिले हामीलाई छोडेकी छैनन्, छोड्दिनन्। र अन्तिममा अङ्गालो पनि उनीले मार्छिन्। उनी माथि नै हामी लड्नुपर्छ। उनले नै हामीलाई फेरि सुरक्षा दिन्छन्, किनभने उनले नै हामीलाई जन्माएकी हुन्। यो कुरा तपाईहरुले खोज्नु होला। यदि सत्य हो भने हामी प्रकृति भन्दा टाढा नजाउँ र प्रकृतितिरै फर्कौँ। त्यही हाम्रो कल्याण छ, त्यहाँभन्दा उता कल्याण छैन। डिएक्सन कम्पनीको सिस्टम कल्चर पनि प्रकृतिमय नै छ। त्यसैले समयमै हामी प्रकृतितिर फर्कौँ, उसकै नियम पालन गरौँ, हैन? समयमै हामी प्रकृतितिर फर्केर उसैको नीति नियम पालन गर्यौं भने हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस हामीलाई उसैले दिन्छ। हामीले कहीँ खोज्न जानु पर्दैन। प्रकृतिसँगै छ हेल्थ, प्रकृतिसँगै छ वेल्थ, प्रकृतिसँगै छ ह्याप्पिनेस। हामी प्रकृतितिर फर्कौँ त प्रकृतिबाटै पाउँछौँ, जसरी डाक्टर लिम्सियोजिनले पाउनु भएको छ। र त्यही चिज उहाँले कन्जुस नगरी हामीलाई दिन चाहनु भएको छ डिएक्सनको माध्यमबाट। त्यस कारणले हामी डिएक्सनलाई अझै गहिरो तरिकाले स्टडी गरौँ
र डिरेक्सनको सिस्टममा रहेर अझै अगाडि बढौँ। किनभने म यहाँ तपाईहरुलाई सानो एउटा कोटेसन भन्छु, पैसाले प्रकृति बदल्न सक्छौं। सुन्नुस् है, पैसाले प्रकृति बदल्न सक्छौं, खुसी किन्न सक्दैनौं। लेख्नु होला, यो मेरो आफ्नै कोटेसन हो। तपाईलाई काम दिन्छ काहीँ बोल्नको लागि, आफ्नो जीवन चेन्ज गर्नको लागि। पैसाले प्रकृति बदल्न सक्छौं, खुसी किन्न सक्दैनौं। शक्ति र ज्ञान प्रकृतिसँगै छ। शक्ति र ज्ञान प्रकृतिसँगै छ, त्यसैले त हामी उसलाई उछिन्न सक्दैनौं। फेरि दोहोऱ्याइदिन्छु एकपटक। पैसाले प्रकृति बदल्न सक्छौं, खुसी किन्न सक्दैनौं। शक्ति र ज्ञान प्रकृतिसँगै छ, त्यसैले त हामी उसलाई उछिन्न सक्दैनौं। कहिल्यै उछिन्न सक्दैनौं, सक्दै सक्दैनौं। किनभने प्रकृति हाम्रो जन्मदाता हो, हाम्री आमा हुन्, जे मान्नुस् तपाई। तर प्रकृति प्रकृति हो, सबै थोक त्यहाँ छ। हामी त्यही खोज्ने गरौँ, त्यसको निम्ति हामी ब्याक टु द नेचर हुन जरुरी छ। त्यसैले प्रकृतितिर फर्कौं, प्रकृतिसँग मित्रता गरौँ, उसैको नियममा चलौं, किन्न सक्दैनौं। शक्ति र ज्ञान प्रकृतिसँगै छ, त्यसैले त हामी उसलाई उछिन्न सक्दैनौं। त्यसैले प्रकृतितिर फर्कौं, मित्रता प्रकृतिसँगै गाँसौं, प्रकृतिकै नियममा चलौं। डिएक्सनको सिस्टम र कल्चर पनि प्रकृतिको नियम अनुसार नै छ। डाक्टर लिम सियोजिनले त्यसरी नै त्यसलाई सृष्टि गर्नुभएको छ। त्यसै कारणले त्यसैभित्र हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस छ। यसको अभाव कहिल्यै हुँदैन। हामीलाई केही समय लाग्ला, तर प्रकृतिको सिस्टम अनुसार, प्रकृतिको नियम अनुसार डिएक्सनको सिस्टम र कल्चर बनेको हुँदा डिएक्सनको सिस्टम र कल्चरलाई फलोअप गर्नु नै प्रकृतिको नजिकतिर जानु हो। र केही कुरा आफूले पनि प्लस गर्दै जानुभयो भने तपाई, म, हाम्रा भावी सन्तति, हामी सारा नेपाली समाज, हाम्रो यो देश र डिएक्सनमा इमानदारपूर्वक काम गर्ने हरेक मानिसहरू रहेका आफ्नो देश सम्पन्न बन्न सक्छ। हामी समाज सम्पन्न बन्न सक्छ, स्वास्थ्य बन्न सक्छौं। हाम्रो अभियानले, हाम्रो कर्मले, डिएक्सन कम्पनीको कल्चर र सिस्टम अनुसारको हाम्रो कर्मले हामी आफै हाम्रो समाज र हाम्रो राष्ट्र नै बदलिन सक्छ। त्यो अभियानमा तपाईँ र हामी छौं। यसलाई पुरा गरौँ, बिचैमा नरोकौं। कसरी तपाईँ सफल बन्न सक्नु भएन त प्रश्न गर्नुस् आफैलाई, त्यसको जवाफ तपाईले आफै पाउनुहुन्छ। र सफल लिडर्सहरूको समीपमा रहनुस्, किप इन टचमा रहनुस्। उहाँहरूले केही न केही असल कुराहरू दिनुहुन्छ। र अन्तिममा तपाईहरुलाई जाँदा जाँदै एउटा सत्य तर तीतो कुरा छोडेर जान चाहन्छु। यदि तपाईँ जीवनभर सफल बन्न चाहनुहुन्छ, मरेपछि पनि तपाईको आत्माले शान्ति पाओस् भन्ने चाहनुहुन्छ, अथवा तपाईँ ढुक्क तपाईको आत्मा जुन ढुक्कले जिउन सकोस् भन्ने चाहनुहुन्छ, र तपाईँ मरेपछि पनि तपाईको नाम राम्रै होस् धरतीमा बाँच्नेहरूका लागि जस्तो लाग्छ भने म एउटै मात्रै तपाईलाई फर्मुला यहाँबाट दिन चाहन्छु। त्यो हो, तपाईले आफ्नो गुरुको सधैँ सम्मान गर्नुस्, गुरुको आज्ञाकारी सधैँ बन्नुस्, गुरुलाई कहिले पनि ओभरटेक नगर्नुस् र गुरुको चित्त जीवनमा कहिले पनि नदुखाउनुस्। किनभने गुरु र गड एक आपसमा परिपूरक जस्तै हुन्। असल गुरु फेरि जो पायो त्यही गुरुको कुरा गरेको होइन, र जो गुरु असल हुनुहुन्छ, सफल हुनुहुन्छ, उहाँको चित्त दुख्नु भनेको गडको चित्त दुख्नु हो। त्यही भएर त आमा र बुबाको कहिले चित्त नदुखाउनु है भनेर भन्ने गरिन्छ। किनभने आमा र बुबा नै तपाईको पहिलो गुरु हो, हैन, घरको पहिलो गुरु। तर वास्तवमा हाम्रो ग्रेट गुरु भनेको त प्रकृति हो, गड हो। तर उहाँहरूलाई बेवास्ता गर्यौं, उहाँहरूलाई वास्तै गरेनौं, र उहाँहरूसँग पुर्याउन चाहने तपाईको मिडिएटर अर्को गुरु कोही न कोही हुनुहुन्छ। उहाँलाई फलो गर्नु होला। र गुरु जीवनमा धेरैजना हुन्छन्, र सबै गुरुको आफ्नो ठाउँमा आफ्नो एउटा जिम्मेवारी छ। तपाईले हरेक गुरुबाट केही न केही कुराहरू सिक्नु भएको छ,
भने तपाईँले हरेक गुरुहरूलाई सम्मान गर्नुहोस् र डिएक्सनमा तपाईँको स्पोन्सर तपाईँलाई जन्म दिने आमा हो। त्यस कारणले तपाईँले आफ्नो स्पोन्सरको सम्मान गर्नुहोस् र स्पोन्सरलाई सधैँ तपाईँले इज्जत गर्नुहोस्, आज्ञाकारी बन्नुहोस्। र कोही कोही स्पोन्सरहरू त अलिकति स्पोन्सर हुँ मात्रै भन्नुहुन्छ तर ढङ्ग पुर्याउनुहुन्न भने त्यस्तासँग पनि नरिसाउनुहोस्, किनकि जन्म त आखिर तपाईँलाई नै उहाँले नै दिएको हो र उहाँलाई पनि तपाईँले काहीँ न काहीँ कसै न कसै तरिकाबाट बरु राम्रो वेमा हिँड्न प्रेरणा दिनुहोस्। तपाईँले आफै सिकाउनु भयो भने जान्ने भयो भन्नुहुन्छ होला, अरू कोही साथीहरू मार्फत उहाँलाई राम्रो मार्गमा हिँड्न प्रेरणा दिनुहोस्। आखिर तपाईँको आमा नै हो, जति नै जाँड खाएर रक्सी खाएर झगडै गरे पनि आमा त आमै हो नि भने जस्तै त्यस्ता गुरुहरू पनि कोही न कोही काहीँ न काहीँ भेटिन्छन् र उहाँहरूलाई पनि हामीले सम्मान गरौँ। र तपाईँले आफ्नो गुरुको चित्त दुखाउनु र चित्त दुखाएर त्यही गुरुलाई चाहिँ ओभरटेक गरेर अगाडि बढ्नु भनेको तपाईँको जीवनमा कहिले पनि खुसी नआउनु हो। यो लेखेर राख्नुहोस्, सत्य हो। कतै न कतै काहीँ न काहीँ तपाईँ पीडित बन्नु नै हुन्छ। त्यस कारणले पनि हेर्नुहोस्, गुरु भनेको गड समान हुन्छन् भनेर हामीले पहिलेदेखि सुन्दै आएको छौँ। किन हुन्छन् भने गुरु र गडको कनेक्ट हुन्छ। त्यही भएर गुरुको मन दुख्छ कि गडले तपाईँलाई आशिष अथवा ब्लेसिङ दिनुहुन्न, तपाईँको काममा केही न केही बाधाहरू आउँछ, जोस जाँगर मरेर जान्छ। त्यस कारणले तपाईँ सफल बन्न सक्नुहुन्न। त्यही कारणले पनि डाक्टर लिम्सियोजिनले स्पोन्सर बिना अर्को व्यक्तिलाई जोइन गर्न नमिल्ने बनाइदिनु भएको हो, ताकि मानिसले गुरुलाई चिनोस्, कोही न कोही गुरु मानोस्। यहाँ त गुरु बिनाको मान्छे भयो, लगाम बिनाको घोडा भयो भने जस्तै भयो। यस कारणले पनि यो प्रकृति सँग एकदमै मिल्दो छ। प्रकृतिको नियम अनुसारको सिस्टम र कल्चर डिएक्सनमा भएको हुँदा ढिलो हुन्छ तर सक्सेस हुन्छ, सफल हुन्छ, राम्रो हुन्छ, एभरग्रिन हुन्छ। डिएक्सनमा रातारात धनी भइँदैन, रातारात सफल भइँदैन, तर डिएक्सनमा एक दिन अवश्य सफल भइन्छ। त्यो एक दिन भनेको यो सिस्टम र कल्चरलाई फलोअप गर्दै जानुभयो भने त्यो एक दिन भनेको 3 देखि 5 वर्ष हो। 6औं वर्षदेखि उता तपाईँ निराश हुनु पर्दैन भन्दै आजलाई म मेरा यी सारा कुराहरू यहीँ राख्न चाहन्छु र मेरा आजका यी कुराहरूबाट तपाईँहरू कतिजनाको चित्त बुझ्यो या बुझेन, मैले हजुरहरूलाई नै छोडिदिएँ। चित्त बुझ्यो, प्र्याक्टिस गर्नुहोस्, व्यवहारमा उतार्नुहोस्, कोसिस गर्नुहोस्। यदि चित्त बुझेन त्यहीँ छोडिदिनुहोस्। चित्त नबुझ्न पनि पाउँछ, बुझ्न पनि पाउँछ। मेरा अनुभवहरू, मैले स्टडी गर्दा भेटेका पाएका कुराहरू लुकाएर राख्न चाहिनँ, सबैजनालाई सेयर गर्न चाहेँ ताकि तपाईँहरूको पनि उन्नति प्रगति होस्। यदि यहाँ त्यस्ता टिप्सहरू छन् भने मेरो पनि उन्नति र प्रगति म आफू गरिरहेको छु र हजुरहरूको होस्। हजुरहरूले पनि यसरी नै सेयर गर्नुहोस्, भोलिका दिनमा अरूको होस्। जति बत्ती बाले पनि प्रकाश छरिने नै हो, तर तपाईँको प्रकाश त मेटिँदैन, पहिलो बत्ती त निप्दैन। तपाईँकै कारणले संसारभरि उज्यालो छरिन सक्छ भने यति प्रयास किन नगर्ने, यो पनि प्रकृतिको सिद्धान्त नै हो भन्दै आजलाई म यतिमै बिट मार्न चाहन्छु र यो समय हजुरहरू सबैलाई दिँदै आजका होस्ट सञ्चालक प्रमोद सरलाई माइक हस्तान्तरण गर्न चाहन्छु। थ्याङ्क यू प्रमोद।